नमस्कार। कोरोनाको प्रभावमा कृषि क्षेत्रको कोरोनाको प्रभाव विशेष समय विशेष कार्यक्रम कृषिमा कोरोनाको प्रभाव विशेष कार्यक्रममा आज हामीले बन्दाबन्दीको अवधिमा अत्यावश्यक वस्तुको बजार अवस्था तथा स्थानीय तह र नियमन अधिकारीको भूमिका विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक भवानीसँग ढुङ्गेल। आजको कार्यक्रममा हामीसँग विशेष गरी नगरपालिकाका प्रमुख उपप्रमुखहरू लगायत आजको कार्यक्रम हामीसँग छलफल हुनुहुन्छ र आजको कार्यक्रममा हामीसँग समय करिब 1.5 घण्टाको रहेको छ। त्यसैले गर्दाखेरि पनि समय सीमाभित्र हामीले आफ्नो कार्यक्रम सम्पन्न गर्नुपर्ने छ र विशेष गरी आजको कार्यक्रमको आयोजक चाहिँ उपभोक्ता हित संरक्षण मञ्च नेपाल रहेको छ र यस कार्यक्रमको सञ्चालक हुनुहुन्छ श्री ऋषि काफ्ले, सचिव हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नेपालको। र आजको कार्यक्रममा म सबैजनातिर हामीसँग भिडियो मार्फत लाइभमा जोडिसक्नु भएको छ। म सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। यतिखेर हामीसँग सबैजना जोडिसक्नु भएको छ। सँगसँगै चाहिँ मैले सुरुमै अनुरोध गर्छु जसले कन्ट्रोल गर्नु भएको छ बोल्ने वक्ताको अडियो, त्यसै गरी कार्यक्रम सञ्चालक हाम्रो काफ्ले साहबको अडियो र टेलिभिजनको अडियोलाई तपाईले चाहिँ म्युट नगर्नु होला, अरु चाहिँ अडियो गरिदिनु होला। सँगै यहाँहरू जो फेममा हुनुहुन्छ अगाडिमा बसिदिएर अलिकति नहल्लिकन र वरिपरि कतै चाहिँ टेलिफोन मिलाइ पनि साइलेन्ट राखेर बस्नु होला अनुरोध गर्दै मैले आजको यो छलफल आज महत्त्वपूर्ण कार्यक्रम मैले ऋषि काफ्ले सरलाई कार्यक्रमलाई अगाडि बढाउन हार्दिक अनुरोध गर्दछु। नमस्कार। उपभोक्ता हित संरक्षण मञ्च नेपालको निमन्त्रणालाई स्वीकार गरेर यो सातै प्रदेशबाट काफ्ले सर राष्ट्रिय मानवका सचिव, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित विभागका महानिर्देशकज्यू, खाद्य प्रक्रिया नियन्त्रण विभागका महानिर्देशकज्यू लगायत मञ्चका केन्द्र प्रदेशका सबै मित्रहरू, कार्यक्रम सञ्चालक लगायत कृषि टेलिभिजन हेर्नुभएका समस्त दर्शकवृन्दहरूमा म उपभोक्ता हित संरक्षण मञ्च नेपालको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। देश अहिले कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट चाहिँ बन्दाबन्दीको अवस्थामा छ। उपभोक्ताहरूको चाहिँ सहज रूपमा बस्न र सेवा पाउने अधिकार त्यसबाट केही सन्दर्भमा आज हामीले बन्दाबन्दीको अवस्थामा स्थानीय तहको भूमिका के हुन्छ, अन्य नियमन निकायको भूमिका के हुन्छ भन्ने विषयमा हामीले छलफल कार्यक्रम गरेका छौँ। हामी लगभग सबै प्रदेशबाट एक-एकवटा नगरपालिका सहभागी हुने गरेर उहाँले बजार अवस्था के छ, उहाँले नियमनका लागि अब यसलाई थप प्रभावकारी बनाएर कसरी चाहिँ सत्यापित गर्न सकिन्छ हामी छलफल गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रममा हजुर यो कार्यक्रमको चाहिँ विषयवस्तुमा यो कार्यक्रम के हो भन्ने विषयमा जानकारी गराइदिनको लागि म आदरणीय अधिकारी जसले चाहिँ खास गरी स्थानीय चाहिँ निकायमा चाहिँ बढी राख्नुहुन्छ र हामी को चाहिँ बजार अवस्था के थियो भन्ने विषयमा यो अध्ययनमा विशेष हामीलाई निर्देशन दिनुहुने विशेष अधिकारीलाई आज भूमिका विस्तार जानकारी धन्यवाद। हामी सम्पूर्णलाई जानकारी सुरुवात स्वास्थ्य सम्बन्धी सङ्कटको साथै संविधानले हामीलाई संरक्षण गरेको अधिकार सहज रूपमा अत्यावश्यक वस्तुहरू र त्यसको सहज गर्ने अधिकार प्रदान गरेका छन्। अहिलेको
नागरिकको अधिकारलाई सहज रूपले उपभोग गर्न नसकिरहेको अवस्था देखिँदैछ। यही सन्दर्भमा संविधानले विशेष गरी स्थानीय सरकारलाई निर्दिष्ट गरिएको जिम्मेवारीमा एउटा बजारको व्यवस्थापन गर्ने र अत्यावश्यक वस्तुहरूमा नागरिकहरूलाई सुरक्षित रहेको छ। विशेष गरी सदस्य सङ्घ सरकार यो क्षेत्रमा समान भूमिका अझ यसै सन्दर्भमा र अन्य अध्ययनहरू मार्फत पनि बजारमा आपूर्तिको सहजता नभएको र विशेष गरी अत्यावश्यक वस्तु खाद्य वस्तु त्यसै गरी औषधि उपचारको वस्तुहरूमा पनि विभिन्न कठिनाइहरू देखिन थालिएको अवस्थामा हामीहरूले एउटा छोटो र आजको यो छलफल चाहिँ विशेषतः दुईटा उद्देश्यको लागि हामीहरूले गर्न खोजेका छौँ। त्यसमा यहाँहरूको सहभागिताको लागि हामी धेरै आभारी छौँ। पहिलो उद्देश्य चाहिँ यो लगभग 3 महिनाको बन्दाबन्दीको अवस्थामा स्थानीय सरकारहरूले आफूलाई प्राप्त भएको अधिकारलाई प्रयोजन गरेर कस्ता कस्ता असल अभ्यासहरू भइराखेका छन्, आपूर्तिलाई व्यवस्थापन गर्ने, बजारलाई व्यवस्थापन गर्ने। र यो हाम्रो अध्ययनले पनि केही देखाएको छ कि विविध चुनौतीको बावजुद पनि केही असल अभ्यासहरू, केही प्रयासहरू भएका छन्। र यो आजको छलफलबाट, आजको यो प्रस्तुतिबाट नगरपालिकाहरू, स्थानीय सरकार बीच, त्यसै गरी प्रदेश र सङ्घमा पनि यहाँहरूले प्रयत्न गर्नुभएका असल अभ्यासहरूको सिकाइको आदान प्रदान होस् र अन्य स्थानीय सरकारहरूले पनि त्यस्ता प्रयासहरूको पहल गर्नको लागि उत्प्रेरणा होस् भन्ने पहिलो उद्देश्य त्यो छ। र त्यसै गरी तिनै तहका सरकारहरूले चाहिँ यो अहिलेको अवस्थामा अझ बढी समन्वय र सहकार्यमा काम गर्नुपर्ने एउटा आवश्यकता देखिएको छ। तर त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हामीसँग संयन्त्रहरू पर्याप्त छैनन् र भएका प्रयासहरू पनि अहिलेसम्म पर्याप्त भएका छैनन्। केही थालनीहरू भएका छन् तर पर्याप्त भएका छैनन्। र त्यसै गरी आवश्यक पर्ने नीति, नियम, कानुनहरू पनि तर्जुमा हुने, विकास हुने क्रममा मात्रै छन्। र यो छलफलबाट, यो अध्ययनको आधारमा अध्ययनले केही विषयहरू उजागर गर्न खोजेको छ। कुन कुन विषयलाई चाहिँ प्राथमिकता दिएर हामीहरूले ती नीति, नियम, कानुनहरूको परिमार्जन गर्ने या त नयाँ कानुनहरूको तर्जुमा गर्ने भन्ने केही सुझावहरू ल्याउने प्रयास गरेका छौँ। र यो आजको छलफलबाट हामीसँग तिनै तहको सरकारको जिम्मेवार पदाधिकारीहरू उपस्थित हुनुभएको हुनाले आवश्यक पर्ने नीति, नियम, कानुनहरूको तर्जुमा र व्यवस्थापन र संयन्त्रको व्यवस्थापनमा केही ठोस निर्णयहरू तर्फ जान सकिन्छ कि भन्ने विशेष गरी यो दुईटा उद्देश्यले यो छलफल को आयोजना गरिएको हो। र मलाई लाग्छ यो छलफलबाट आगामी दिनमा तिनै तहको सरकारहरूले यो बजारलाई व्यवस्थापन गर्ने र अत्यावश्यक वस्तुहरूको आपूर्तिमा सहजता ल्याउनको लागि अझ बढी सहजीकरण, समन्वय र सहकार्य हुन्छ भन्ने हामीहरूले अपेक्षा गरेका छौँ। र यो जुन अध्ययन यहाँहरू समक्ष हामीहरूले अगाडि पनि वितरण गरिसकेका छौँ र यसलाई आगामी दिनमा अरू परिमार्जन गरेर यस्ता अध्ययनहरूको पनि आवश्यकता यदि यहाँहरूलाई महसुस भएको छ भने हामी त्यतातर्फ पनि केही प्रयास गर्न सक्नेछौँ। तथापि अहिलेको बन्दाबन्दीको कारणले गर्दाखेरि ती अध्ययनहरू
जुन क्वालिटीको हुनुपर्ने हो, जुन डेप्थमा जानुपर्ने हो, जुन तहको सूचना आउनु पर्ने हो, त्यो नहुन सक्छ। र यो अहिले हामीले गरिएको जुन 20वटा प्रमुख नगरपालिकाहरू मध्येमा गरिएको अध्ययनमा पनि धेरै कमी कमजोरीहरू हुन सक्छन्। तथापि यो एउटा पहिलो प्रयास भएको हुनाले यसले केही विषयहरूमा हामीहरूलाई रिमाइन्ड गर्ने, त्यो विषयप्रति केन्द्रित हुनको लागि प्रेरित गर्छ कि भन्ने एउटा उद्देश्य राखिएको छ। मैले विषय प्रवेश गराउने सन्दर्भमा अहिले यति नै कुरा राख्न चाहेँ। यो अध्ययन अथवा यो विषयको विषयमा अरू कुनै प्रश्नहरू, जिज्ञासाहरू भए म पछि आउनेछु। ऋषिजी, मेरो कुरा मैले अहिले यतिलाई टुङ्ग्याएँ। धन्यवाद। हस्, धन्यवाद विष्णु सर। हामीसँग समय छोटो छ, त्यस कारणले मैले धेरै समय अब यो भूमिका बाँड्नतिर नलागिकन यो चाहिँ अहिलेको बन्दाबन्दीको अवस्थामा अत्यावश्यक वस्तु लगायत अरू विविध विषयमा राष्ट्रिय मानवाधिकार आयोगले प्रत्यक्षतः यसलाई अनुगमन गरिरहेको छ र राष्ट्रिय मानवाधिकार आयोगको यस अध्ययनमा उहाँहरूले पाएका विषयवस्तु र देखिएका मुख्य समस्याहरू र अगाडि के गर्नुपर्छ भन्ने विषयमा चाहिँ म राष्ट्रिय मानवाधिकार आयोगका सचिव वेदप्रकाश भट्टराज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। वेद सर। हजुर, वेद सर सुन्दै हुनुहुन्छ? सुन्न चाहिँ अब श्रृङ्गजीले भन्नुभएको कुरा सुन्ने नै बिचमा ह्याङ भयो जस्तो लाग्यो। अरूले पनि सुन्नु भएन होला। हजुर, वेद सर सुन्दै हुनुहुन्छ हामीलाई? मैले त सुन्दैछु। हजुर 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 सर। तर श्रृङ्गजीले भन्नुभएको कुरा चाहिँ मैले सुनिनँ होइन। त्यही पनि चाहिँ अब यो कृषि र उपभोक्ताको अधिकारसँग सम्बन्धित विषयहरू भएकोले त्यसमा केन्द्रित रहेर मेरो 5-7 मिनट कति टाइम छ त्यो भित्रमा आफ्नो कुरा अनुमति चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाज्यू, विभिन्न महानगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, नेपाल सरकारका महानिर्देशकज्यूहरू र यो उपभोक्ता अधिकारको क्षेत्रमा क्रियाशील सम्पूर्ण प्रदेशका सबै जिल्लाका साथीहरूलाई यो राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट र आज आयोगको 20औं वार्षिक उत्सव पनि भएको हुँदा आयोगको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो हजुर वेद सर, यहाँको अलिकति इन्टरनेटमा समस्या देखिएको छ सर। वेद प्रसाद भट्टराई सरको अडियोमा अलिकति समस्या देखिएको छ, उहाँको इन्टरनेटमा केही समस्या हो कि? वेद सर सुन्दै हुनुहुन्छ? वेद सर सुन्दै हुनुहुन्छ? ऋषि सर, उहाँको अडियो सुन्न सकिनँ, उहाँको कटिसकेको छ अडियो। अब हामी अगाडि बढौँ होला, उहाँलाई फेरि जोडौँ होला। काफले सर? वेद सरको यहाँ अहिले थोरै प्राविधिक इन्टरप्सन भए जस्तो छ। अब उहाँ फेरि जोडिनु भए पछाडि उहाँलाई हामी फेरि समय प्रदान गर्नेछौँ। अहिले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक हुनुहुन्छ डाक्टर मतिना वैद्यज्यू। खाद्य प्रविधि विभागबाट चाहिँ अहिले के देखिराखिएको छ, उहाँले के गरिरहनु भएको छ भन्ने विषयमा म्याडम यो 5-6 मिनटमा समेट्ने गरेर चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनु म अनुरोध गर्दछु। डाक्टर जोशी डिस्कनेक्ट भयो। हजुर सर। हजुर हजुर सुन्दैछ सर? हजुर सर आउँदै हुनुहुन्छ? हजुर कन्टिन्यू गरिहालौँ त। हजुर वेद सर आउनु भएको, कन्टिन्यू गरौँ सर। हजुर धन्यवाद। यो डिस्कनेक्ट भयो अलिकति। हजुर सर। अनि यो उपभोक्ताको हक हित सन्दर्भमा हामी सबैको राज्यका प्रत्येक निकायमा रहेको जननिर्वाचित प्रतिनिधि लगायत राज्य समितिमा रहेर काम गर्ने जिम्मेवार निकायहरू र वाचडग संस्थाहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। र यस्तो भूमिकामा हामी कसैले कुनै ठाउँबाट अलिकति पनि चुक्यौँ भनेदेखि उपभोक्ताको हित संरक्षण हुन सक्दैन भन्ने म अनुरोध गर्दछु। र मानव अधिकार आयोगले पनि उपभोक्ताको हित संरक्षण गर्ने सन्दर्भमा किसानहरूका हक अधिकारहरू संरक्षण गर्ने सन्दर्भमा करिब 10 वर्ष अगाडिदेखि नै एउटा अनुगमन निर्देशिका जारी गरेको थियो र त्यो अनुरूप हामीले काम गर्दै आएका छौँ। सामान्यतया हामीले उपभोक्ताको अधिकार भन्नासाथ अब यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुभएको हुँदा म यो के निवेदन गर्न चाहन्छु भन्दाखेरि यो उपभोक्ताको अधिकार भन्ने कुरा केवल वस्तुसँग कुनै प्रोडक्टसँग मात्रै सम्बन्धित विषय होइन। यो राज्यका हरेक निकायहरूले आफ्ना जनताहरूलाई प्रदान गर्नुपर्ने सेवा सुविधाका विषयहरू पनि हो। त्यसले गर्दाखेरि
ती जनताहरूले, ती आम नागरिकहरूले राज्यका निकायहरू प्रदान गर्ने गरिएका सेवा सुविधाहरू त्यही ढङ्गबाट सही, सहज र सुलभ मूल्यमा उपलब्ध हुन सकेका छन् कि छैनन् भन्ने विषयमा पनि हाम्रो दृष्टि पुग्नु पर्दछ र सरकारका निकायहरूबाट पनि, जस्तो उद्योग विभाग, वाणिज्य विभाग जस्ता चाहिँ निकायहरूबाट पनि यो सन्दर्भमा प्रभावकारी अनुगमन चाहिँ भइरहनुपर्छ भन्ने हामीलाई लाग्छ। मानवाधिकार आयोगले पनि विभिन्न संस्थाहरूसँग मिलेर यस्ता अधिकारको सन्दर्भमा अनुगमन गर्ने, अनुसन्धान गर्ने र विगतमा हामीलाई थाहा छ, हामीले एउटा ठुलो चाहिँ अनुसन्धान गरेका थियौँ 66 सालतिर। त्यो अनुसन्धान कहाँ भ्रष्टाचारसँग गएर जोडिएको विषयहरू पनि थियो। त्यो कृषिसँग सम्बन्धित नै विषय थियो। कृषि उत्पादकहरूको, कृषिजन्य पदार्थहरूको त्यो क्वारेन्टाइन परीक्षण नगर्दाखेरि मानिसको जीवन चाहिँ जोखिममा परेको, झन्डै 400 मानिसहरू मरेको घटना हामीलाई अझै पनि स्मरणमा आउँछ। यसले गर्दाखेरि पहिले हामी प्लान्ट क्वारेन्टाइनको कुरा गर्थ्यौँ, अहिले हामी आफै क्वारेन्टाइनमा बस्नु परेको अवस्थामा यो कति संवेदनशील विषय हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र अहिलेको यो कोभिड-19को बन्दाबन्दीको अवस्थामा मूलभूत रूपमा किसानहरू मार्कामा परिरहेको र किसानहरूको उत्पादन बजारसम्म आउन नसकेको र बजारमा माग रहेको र माग भएका व्यक्तिहरूले पनि उपभोग गर्न नपाइरहेको स्थितिमा हामी यो च्यानलमा बस्ने चाहिँ संयन्त्रहरूले कस्तो भूमिका निर्वाह गरेर कस्तो किसिमको कार्ययोजनाहरू अगाडि ल्याएर आफ्ना गतिविधिहरूलाई अगाडि बढायौँ भनेदेखि चाहिँ त्यो सहज हुन्छ भन्नेतर्फ हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्दछ। हाम्रा केही ल्याप्सेसहरू, कमी कमजोरीहरू भए तापनि त्यसलाई निराकरण कसरी गर्न सकिन्छ र कसरी हामीले ऐक्यबद्ध रूपमा अगाडि जान सक्दछौँ भन्नेतर्फ नै हाम्रो ध्यान जानुपर्छ जस्तो लाग्छ। र मानव अधिकारको विषय उपभोक्ताको अधिकारसँग जोडेर हेरियो भनेदेखि अब धेरै कुराहरू स्थानीय तहमा पनि आएका छन्। शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू, सुकुम्बासीका समस्या समाधानका कुराहरू, त्यसपछि यो चाहिँ बजार व्यवस्थापनका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, अब विद्युत, सिँचाइ, पानी जस्ता कुराहरू, यी सम्पूर्ण कुराहरू आइरहेको सन्दर्भमा स्थानीय सरकारले पनि राज्यका अन्य निकायहरूसँग कसरी समन्वय गरेर काम गर्न सकिन्छ र आफ्ना जनताहरूलाई यो उपभोक्ताको अधिकार उपभोग गर्न चाहिँ कसरी सहज बनाउन सकिन्छ भन्नेतर्फ हाम्रो ध्यान जान जरुरी छ। मलाई लाग्छ जनप्रतिनिधिहरू जनताको मतबाट आउनुभएको छ, मन जितेर आउनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूको मन जित्ने काममा चाहिँ अलिकति पनि सङ्कुचन हुँदैन भन्ने आयोगलाई विश्वास पनि छ र त्यही ढङ्गबाट हामी जान सक्दछौँ। जहाँ जहाँ आयोगको चाहिँ सेवा, विज्ञता अथवा विशेषज्ञता आवश्यक पर्छ त्यहाँ हामीले त्यो सेवा उपलब्ध गराउन पनि सक्छौँ। र मेरो नगर प्रमुखज्यूहरूलाई अनुरोध अहिलेको सन्दर्भमा के भन्दाखेरि हरेक नगरमा कम्तीमा एउटा कन्ज्युमर राइट डेस्क अथवा ह्युमन राइट डेस्क स्थापना गरिदिनु भयो र 1-2 जना कर्मचारीहरूलाई त्यो काममा खटाइदिनु भयो भनेदेखि वास्तवमा हाम्रो सम्पर्क व्यक्ति पनि रहनुहुन्छ र उहाँहरूप्रति एउटा मानव अधिकारको दृष्टिकोण कसरी अवलम्बन गर्न सकिन्छ भन्ने सुझावहरू पनि उहाँहरूबाट लिन सकिन्छ। यसतर्फ पनि म निवेदन गर्दछु र महानिर्देशकज्यूहरूलाई र कानुनले, ऐनले दिएको अधिकारहरू प्रयोग गर्ने र अनुगमन कार्यलाई निरन्तरता दिने हो भनेदेखि हाम्रा यी किसान लगायत अन्य उपभोक्ताका अधिकारहरू संरक्षण हुन सक्छन् भन्ने नै अहिले म अनुरोध गर्दछु। फेरि छलफलको क्रममा केही आयो भनेदेखि म फेरि सहभागी हुनेछु। धन्यवाद, नमस्कार। धन्यवाद सचिवज्यू। मतिना म्याडमले अघि नै सुरुवात गर्दै हुनुहुन्थ्यो। म्याडम कन्टिन्यू गरौँ। म्याडम हजुर सुन्दै हुनुहुन्छ? हजुर सुनिएको छ। डाक्टर मतिना जोशी वैद्य सुन्दै हुनुहुन्छ हामीलाई? महानिर्देशक खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, उहाँको आवाज सुनिएन। उहाँ कतै छरिनु भएको छ? सुन्दै हुनुहुन्छ? अलिकति उहाँको अडियोलाई अलिकति ध्यान दिउँ होला। अब अलिकति मैले अनुरोध गर्छु, जो हामी जोडिरहेका छौँ सबैजना अलिकति नहल्लिकन यताउता दायाँमा नगरिकन बसौँ। हामीले टेलिभिजनको स्क्रिनमा अलिकति हेर्दाखेरि दर्शकहरूले अलिकति कस्तो कस्तो महसुस गर्नुहुन्छ, अस्पष्ट देखिन्छ। त्यस कारण पनि अलिकति सकभर यदि सम्भव छ भने लाइट पनि बालेर आफ्नो चाहिँ जहाँनिर बस्नु भएको छ त्यहाँनिर अलि उज्यालो पनि तपाईँको अनुहार फेस हेर्दाखेरि देख्न मिल्ने गरी बस्दिनु होला। कन्टिन्यू गरौँ। हजुर म्याम। हजुर बत्ती गएको छ त्यही भएर हो अलिकति अँध्यारो। हजुर यहाँलाई पुनः एकचोटि नमस्कार र आजको यस कार्यक्रममा सर्वप्रथम त म कार्यक्रममा आयोजक उपभोक्ता हित संरक्षण मञ्च र कृषि टेलिभिजनलाई
हामीलाई यस फोरममा बोलाउनु भएकोमा धन्यवाद दिन चाहेँ। र अहिले यो कोभिडको महामारीको अवस्थामा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले निरन्तर रूपमा खाद्य स्वच्छता र गुणस्तर कायम गर्नको लागि हामी लागिराखेकै छौँ। र भर्खरै हिजै मात्र सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा पनि जुन चाहिँ कुराहरू आएको छ त्यसलाई पनि हामीले मनन गरेका छौँ। यसै गरेर अब संविधानले नै हामीलाई स्वच्छ र गुणस्तरीय वस्तु र सेवा उपलब्ध हुनुपर्छ भनेर भनेको छ। र त्यही अनुरूपमा खाद्य ऐन र दाना ऐनको कार्यान्वयन गर्ने निकायको रूपमा खाद्य प्रविधि गुण नियन्त्रण विभाग र यस अन्तर्गत रहेका 6वटा कार्यालयहरू यहाँलाई विदितै पनि होला। मेयर साहबहरू लगायत सम्पूर्ण यहाँ सरहरू र महानिर्देशकज्यू लगायतलाई हामीले चाहिँ कार्यरत रहेको अवस्था छ। र अहिले हामीले यो कोभिडको महामारीको अवस्थामा जुन बन्दाबन्दीको अवस्था छ र अहिले पनि हामीले हामी कहाँ प्राप्त भएका गुनासोहरू र केही गुनासोहरू जिल्ला प्रशासन कार्यालय मार्फत पनि प्राप्त भएका छन्। केही मेयर साहबहरू कहाँबाट विभिन्न पालिकाहरूबाट पनि हामी कहाँ प्राप्त भइरहेछ। र यो राहत वितरणमा पनि केही समस्याहरू आएको थियो र त्यसमा पनि यो खाद्यान्नहरू वितरण भएको थियो त्यो चाहिँ गुणस्तरीय नभएको अवस्थामा हामीले त्यसको ल्याब टेस्ट गरेर केही चाहिँ कारबाहीको दायरामा आइसकेको कुरा पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ। जस्तो कि 12 जिल्लाको नवलपरासीको, त्यसै गरेर अहिले धनगढीको पनि केसहरू आइरहेछ। त्यसै गरेर भर्खरै हामीसँग दाङमा पनि यस्तै खालको समस्याहरू आइरहेको छ। त्यसै कारणले सम्पूर्ण मेयर साहबहरूलाई म यही फोरमबाट अनुरोध पनि के गर्दछु भन्दाखेरि मैले कि यो विभाग चाहिँ जहिले पनि अहिले पनि हाम्रो बन्दाबन्दीको अवस्थामा पनि हामी कार्यरत रहेको छौँ र त्यस्तो केही खालको चाहिँ कैफियतहरू देखिएमा चाहिँ हामीलाई यहाँले सूचित गर्नुभयो भने हामी कुनै पनि बेलामा यो स्वच्छता र गुणस्तरको क्षेत्रमा हामी काम गर्नको लागि कटिबद्ध रहेको कुरा मैले निवेदन गर्न चाहेँ। यसै गरेर अब हामीले अहिले गरिराखेको अरू कुराहरू भन्दाखेरि जस्तो यो आयात सहजीकरणको लागि अत्यावश्यक वस्तु मध्येमा खाद्य वस्तु पनि पर्दछ र खाद्य वस्तुको आपूर्तिको पाटो चाहिँ वाणिज्य विभागको डी साहब नेत्र सुवेदी सरले कभर गर्नुहोला। र हामीले चाहिँ जुन आयात बिन्दुमा रहेका खाद्य आयात तथा आयात निर्यात प्रमाणीकरण कार्यालयले भङ्सार बिन्दुमा रहेर चाहिँ त्यहाँबाट जुन जति पनि खाद्य वस्तुहरू आयात भइरहेछ त्यसको स्वच्छता र गुणस्तरीयतामा अहिले पनि उहाँहरूले निरन्तर रूपमा खटिराख्नु भएको छ र त्यस क्षेत्रमा कार्य गरिराख्नु भएको कुरा पनि मैले निवेदन गर्न चाहेँ। र हामीले राहतमा चाहिँ जहाँ चाहिँ समस्याहरू आएको थियो जनगुनासोको आधारमा विभिन्न ठाउँहरूबाट मैले अघि पनि निवेदन गरेँ। जस्तो हेटौडा कार्यालय भयो, त्यसै गरेर जनकपुर कार्यालय भयो, भैरवा र धनगढी, नेपालगञ्ज लगायतका क्षेत्रहरूमा हामीले सेवा लेबोरेटरी सेवा र अनुगमनको सेवा पनि हामीले प्रदान गरिराखेकै अवस्था छ। र यसै क्रममा हामीले चाहिँ अब नेपाल सरकारले खाद्य उद्योगहरूलाई चाहिँ सुचारू रूपमा नै सञ्चालन गर्ने भन्ने को अवस्था यहाँलाई विदितै रहेको छ। र यस्तो अवस्थामा जुन चाहिँ कोरोना भाइरसको महामारी छ कसरी चाहिँ कामदारहरूको स्वस्थता कसरी कायम गर्ने र उहाँबाट उत्पादन भएको वस्तु चाहिँ स्वच्छ कसरी राख्ने भन्नको लागि एउटा हामीले प्रोटोकल पनि डेभलप गरेका छौँ। र त्यो प्रोटोकलको बारेमा पनि मैले यहाँहरूलाई, किनभने बन्दाबन्दीको अवस्था भएको हुनाले सबै ठाउँमा पुर्याउन त सकेको छैन र पनि हामीले वेबसाइटहरूमा पनि त्यो राखेका छौँ। कोभिड-19 महामारीको अवस्थामा खाद्य उत्पादन तथा बिक्री वितरणमा सहभागी हुने खाद्य व्यवसायी तथा कामदारहरूले अपनाउनु पर्ने सावधानीहरू के छ भनेर त्यसमा चाहिँ हामीले कभर गरेका छौँ। र त्यसमा अब भएको जिस्टमा चाहिँ भन्दाखेरि चाहिँ जसरी त्यहाँ काम गर्ने कामदारहरूको चाहिँ प्रि स्क्रिनिङ गर्नुपर्ने, थर्मल गनहरूको व्यवस्था गर्नुपर्ने र थर्मल रेकर्डहरू राख्नुपर्ने र कुनै कामदारमा यस्तो चाहिँ समस्याहरू देखिएमा, लक्षणहरू देखिएमा जुन स्वास्थ्य मन्त्रालयले धेरै प्रचार गरिराख्नु भएको छ उहाँहरू स्वास्थ्य क्षेत्रबाट, सोही अनुरूपको चाहिँ जस्तो तापक्रमहरू नाप्ने, अरू लक्षणहरू देखिएमा के गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ प्रसारको अहिले चाहिँ गरिरहेका छौँ। र हामीले हाम्रो विभाग खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र सो अन्तर्गत रहेका 6वटा कार्यालयहरू र त्यसै गरेर 24वटा डिभिजनल कार्यालयहरूलाई हामीले चाहिँ यो बारेमा प्रचार गर्न भनेका छौँ। तर त्यसमध्येमा अब हाम्रो जनशक्तिको अलिकता कमी छ, यहाँहरूलाई विदितै छ। यहाँले पनि हामीसँग धेरै क्षेत्रमा अब अनुगमनको क्षेत्रमा काम गरि नै राख्नु भएको छ र त्यो कुरा महसुस गर्नुभएको छ।
अब लोकसहायक खुलेको भएदेखि हामीसँग चाँडै नै त्यो परिपूर्ति हुन्थ्यो र अझै प्रभावकारी रूपमा गर्न सकिन्थ्यो होला। र पनि पहिलाको तुलनामा अहिले 24वटा डिभिजनल कार्यालयहरू छन् र त्यस्तो कुनै गुनासो पाउनुभयो भनेदेखि चाहिँ त्यो गुनासो तत्काल रूपमा डिभिजनल कार्यालय अथवा चाहिँ त्यहाँको कार्यालय अथवा चाहिँ मलाई नै पनि विभागको वेबसाइटमा पनि छ हाम्रो उहरू, त्यसमा हाम्रो गुनासो प्राप्त भएमा हामीले तत्कालै त्यसमा हामी त्यसको कारबाहीको लागि चाहिँ अगाडि बढाउँछौँ भन्ने कुरा पनि मैले निवेदन गर्न चाहेँ। र जुन यो कोभिड-19 को अघि प्रोटोकलको कुरा गर्दैछ त्यसमा कामदारहरूले व्यक्तिगत सरसफाइ हिजोको दिनमा त इम्पोर्टेन्ट थियो नै थियो, तर आज कोभिड को जुन महामारी आइसकेपछि विश्वमा हाम्रो सोचाइ हाम्रो चाहिँ दैनिक जीवनमा नै यसले असर गर्नेवाला छ र कोभिडको अब खोप आउँछ भन्ने कुरामा हामी होपफुल त हुन सक्छौँ, तर नआएसम्मको अवस्थामा हामीले चाहिँ यसलाई कसरी चाहिँ यसलाई झेल्दै जाने, किन जीवन त अगाडि बढ्नु नै पर्छ, जीवन यत्तिकै त रुक्न सक्दैन। अब लकडाउन पनि केही निश्चित दिन पछाडि त यो खुल्नै पर्छ र उद्योग धन्दाहरू खुलिसकेपछि जुन सामाजिक दूरीहरू मेन्टेन गरेर र सरसफाइको जुन चाहिँ जरुरत थियो पर्सनल हाइजिन र वरिपरिको जुन सरसफाइ हाइजिन सेनिटेसनको इम्पोर्टेन्स अझ बढेको छ र अहिले चाहिँ कामदारहरूले लगायत चाहिँ जुन चाहिँ हाम्रो जनजीवनमा पनि यसले चाहिँ हामी सबैले घर घरमा नै हात धुनुपर्ने कुराहरूलाई चाहिँ जुन विभिन्न सङ्घ संस्था लगायत सरकारी निकायहरूले वर्षौँदेखि भनेर पनि बानी लाउन नसकेको कुरा कोभिड-19 को अब प्लसै पोइन्टको रूपमा लिनुपर्छ हामीले कि यो बानी लागेको छ, यसलाई हामीले कन्टिन्यू गर्नुपर्छ र पर्सनल हाइजिनलाई अझै इम्पोर्टेन्ट भएको छ र खाद्य वस्तु नखाइकन हामी बस्न सक्दैनौँ, आपूर्ति हामीलाई हुनैपर्छ भनेदेखि त्यो चाहिँ स्वच्छ छ र त्यो क्रममा चाहिँ कहीँ चाहिँ त्यसैले कोभिड-19 त बोकेर आएको छैन भन्ने चाहिँ नहोस् भन्नको लागि चाहिँ यो खालको चाहिँ प्रोटोकलहरू चाहिँ फलो गर्नु धेरै जरुरी छ। यसलाई प्रचार गरिदिनको लागि पनि म यहाँलाई अनुरोध गर्दछु र यो म तपाईँहरूलाई अब वेबसाइटहरू छ, इमेलहरू छ भनेदेखि चाहिँ पठाइदिनको लागि म मेरो विभागबाट पनि म प्रयास गर्नेछु भन्ने कुरा पनि मैले राख्न चाहेँ। समय असाध्यै थोरै छ म्याम। हजुर, र हामीले चाहिँ खाद्य ऐनमै पनि जुन चाहिँ स्थानीय तहसँगको स्थानीय निकाय त्यतिखेरको खाद्य ऐन हुन त धेरै पुरानो हो, 2023 हो, तर त्यतिखेर पनि स्ट्रिट फुडहरू घुमिफिरी बेच्नको लागिमा चाहिँ उसको चाहिँ अनुज्ञा पत्रको लागि चाहिँ स्थानीय तहको भूमिका चाहिँ स्पष्ट रूपमा खाद्य ऐन 2023 मा नै लेखिएको छ। अब हामीले चाहिँ नयाँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन हामीले यो विधेयकको रूपमा यहाँ आइराखेको छ र त्यो ऐनमा चाहिँ अझै स्पष्ट रूपमा भूमिकाका चाहिँ स्थानीय तहको भूमिका अझै स्पष्ट रूपमा आउनेछ र भोलिको दिनमा तपाईँहरूले तपाईँहरूको क्षेत्रमा रहेको जुन चाहिँ होटल, रेस्टुरेन्ट, क्यान्टिन लगायत जुन पसलहरू छन् त्यहाँ चाहिँ अखाद्य वस्तुहरू यस्तो बिक्री वितरण रोक गर्नको लागि र कुनै कैफियतहरू देखिएमा उद्योगहरूमा पनि निगरानी राख्नको लागि स्थानीय तहको भूमिका अत्यन्त महत्त्वपूर्ण छ र हामी सदैव खाद्य प्रविधि गुण नियन्त्रण विभाग र मादकको कार्यालयहरू यहाँहरूसँग हामी संयोजनमा काम गर्नको लागि निवेदन गर्न चाहे। म यही नै हुन्छु, तपाईँहरूको कुनै प्रश्न छ भने म पछि पनि लिउँला। हस्, धन्यवाद। सर काफ्ले सर। धन्यवाद मतिना म्याम। खाद्य प्रविधिले अहिले गरिरहेको कामको विषयमा उहाँले जानकारी गराउनु भयो। अब म वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी सरलाई अनुरोध गर्दछु र वाणिज्य विभागले यस समयमा चाहिँ बजार अनुगमनहरू पनि गरिराखेको छ र अहिले चाहिँ संविधानले र चाहिँ कानुनले चाहिँ स्थानीय बजार व्यवस्थापन र अनुगमनको जिम्मेवारी र अधिकार स्थानीय तहलाई पनि दिइरहेको छ। यो अवस्थामा हामीले गरिरहेको अनुगमन त्यसको अभ्यास एक प्रकारको सेयरिङ पनि हुन्छ भन्ने विषयले त्यस समेतलाई पनि अलिकति चाहिँ फोकस गरेर आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्दछु। समय अलिकति छोटै छ, 5-6 मिनटमा समेटिदिन म अनुरोध गर्दछु। धन्यवाद छ। म समयभन्दा अगाडि नै मेरो बुदागत रूपमा विषयहरू राख्नेछु। खास गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालले संयोजन गरेको र कृषि टेलिभिजनबाट प्रसारण भइरहेको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग नामबाट यसका धेरै खाले भूमिकाहरू छन्। म आज आपूर्ति व्यवस्थापन र उपभोक्ता संरक्षणको विषयलाई अलिकति हाइलाइट गर्न चाहन्छु। हामीले आपूर्ति व्यवस्थापन त्यसमा पनि कोभिडको लकडाउनमा यो अप्ठ्यारोमा कसरी आपूर्ति व्यवस्थापनलाई सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले 2-3टा कोणबाट हामीले काम गरेको मैले महसुस गरेको छु। पहिलो कुरा भनेको हामीले आपूर्तिकर्ताहरू को हुनुहुन्छ, को प्रोड्युसर हुनुहुन्छ, को इम्पोर्टर हुनुहुन्छ, उहाँहरूलाई पहिचान गरेर हामीले लकडाउन को विभिन्न समयमा
सिरिज अफ डिस्कसन हामीले गऱ्यौँ, मन्त्रालयमा गऱ्यौँ, विभागमा गऱ्यौँ। त्यसमा कहिलेकाहीँ उपभोक्ता अधिकार कर्मीहरू पनि हुनुभयो। हामी कसरी जानुपर्छ, हाम्रो चाहिँ स्टकहरूको चाहिँ अपडेट कुन कुन समयमा गर्ने र यति बेला यो अप्ठ्यारोमा मूल्यलाई कसरी कायम गरेर जाने भन्ने विषय पनि हामी छलफल गऱ्यौँ। उहाँहरूबाट हाम्रो स्टकै कति समयलाई पर्याप्त हुन्छ भनेर निजी क्षेत्रबाट हामीले टाइममा लिएर चाहिँ जनताहरूलाई आश्वासन गराउनुको लागि पनि हामीले सूचनाहरू प्रसारण पनि गऱ्यौँ, मिडियाहरूमा पनि दियौँ। एउटा काम यसरी सम्पन्न गऱ्यौँ भने अर्को विषय भनेको लकडाउनको विभिन्न अवधिमा हामीलाई हिँडुल गर्न गाह्रो भयो, ढुवानी गर्न गाह्रो भयो भनेर चाहिँ आउने व्यवसायहरूलाई हामीले पासको व्यवस्थापन पनि जिल्ला प्रशासन कार्यालयले हामीलाई अनुरोध गरी आएपछि व्यवसायहरूसँग सम्बन्धित पासको व्यवस्थापन हामीले गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ। कसलाई कति खाँचो पर्ने हो त्यो चाहिँ पहिचान गरेर दर्ता नवीकरण गरेका व्यवसायहरूलाई हामीले पासको व्यवस्थापन अहिले पनि गरेका छौँ। यसरी हामीले सहजीकरण गऱ्यौँ। त्यस्तै विदेशबाट ल्याउनु पर्ने अत्यावश्यक सामग्रीहरूको चाहिँ त्यो काम हामी रोकेनौँ। विभाग सधैँ खुला रह्यो र खास गरी आयात निर्यातको हकमा हामीले सोमबार र बिहिबार यो काम खोलेर अगाडि बढ्यौँ। आवश्यक पर्यो भने दर्ता नवीकरण पनि खोलेर हामी अगाडि बढ्यौँ। जबकि सरकारले दर्ता नवीकरणको भिड गर्ने काम अहिले नखोल्नु, बन्द गर्नु भन्दै पनि आपूर्ति प्रणालीलाई सहज होला भन्ने हिसाबले हामीले दर्ता नवीकरण पनि गरेर आयात निर्यात सहजीकरणलाई पनि जोड दिएर अगाडि बढ्यौँ। झन्डै 350 जति फर्महरूले त्यति पटक चाहिँ आयात गरेको चाहिँ अभिलेखले देखाउँछ। म अब यो उपभोक्ता हित संरक्षणको विषयमा प्रवेश गर्न चाहन्छु। हामीलाई कानुनले, संविधानले भनेअनुसार संवैधानिक हकको कार्यान्वयनको लागि बनेको कानुनले उपभोक्ता संरक्षण ऐन र यसको नियमावली, अस्ति चैतमा मात्र आएको नियमावलीले दिएको म्यान्डेट अनुसार हामी सङ्घीय तहमा वाणिज्य विभाग क्रियाशील रहन्छ। यसले चाहिँ अनुगमनका कामहरू गर्छ, यसको अभियोजनका कामहरू, मुद्दा दायर सम्बन्धका कामहरू गर्छ। र हाम्रा मातहतमा सङ्घीय हिसाबकै 5वटा वाणिज्य कार्यालयहरू छन्। यी कार्यालयहरूलाई हामीले प्रादेशिक तहमा अपग्रेड गर्नुपर्छ, अलिकति सशक्त गराउनुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। अहिले भन्सार बिन्दु रहेका 5वटा ठाउँमा हाम्रो वाणिज्य कार्यालयहरू पनि क्रियाशील हुनुहुन्छ। उहाँहरूले त्यहाँको स्थानीय प्रशासन, स्थानीय तहसँग पनि समन्वय गरेर अगाडि बढ्नको लागि हामी निर्देशित गरेको अवस्था छ। दोस्रो कुरा, कानुनी म्यान्डेटकै कुरा गर्दाखेरि प्रदेश तहमा नियमावली बनाएर र स्थानीय तहमा निर्देशिका बनाएर यही सङ्घीय कानुनको पनि एउटा विङ्सको रूपमा कार्यान्वयन गर्ने एउटा इकाइको रूपमा फङ्सनल हिसाबले अगाडि बढ्न सक्छ भनेर कानुनमा उल्लेख भएको छ। म आफै पनि भरतपुर महानगरमा 1.5 वर्ष क्रियाशील रहेँ, काम गरेँ। मैले धेरै स्थानीय तहका प्रमुखजीहरू जो यहाँ हुनुहुन्छ उहाँलाई म चिन्छु पनि। र मैले गरेको अभ्यासमा मेरो अनुभूति के हो भने हामी अभिलेखहरू अपडेट गर्न सक्छौँ। व्यवसाय कहाँ कति छ, करको दायरामा कसलाई ल्याउने भनेर रिपोर्ट हामी राख्नुपर्ने हुन्छ, राख्दा नै राम्रो हुन्छ। तर जब दण्ड सजायको विषय हुन्छ त्यति बेला हामी सँगै हाम्रो प्रतिनिधि हिँड्नु होला, डेस्क अफिसर हिँड्नु होला। तर कारबाही नै गर्नको लागि चाहिँ स्थानीय तहलाई अलिक अप्ठ्यारो परेको मेरो बुझाइ छ। त्यस कारणले विगतदेखि एउटा सिकाइको रूपमा, एउटा चाहिँ भनौँ न संस्थागत सम्झनाको रूपमा रहेको जिल्लामा रहने जिल्ला प्रशासन कार्यालयको पनि यसमा भूमिका हुनुपर्छ भन्ने हिसाबले विभागले त्यो रूपमा लिएको छ। र आगामी दिनमा हामी संवादहरू चाहिँ स्थानीय तह, प्रदेश तह सबैसँग संवाद गर्छौँ। कहाँ के कठिनाइ छ, कानुनमा के संशोधन गर्ने, यी विषयमा सबै सँगसँगै जाउँला। तर अब यो हाम्रो रोल चाहिँ सापेक्ष र निरपेक्ष कुन हुने, हामी कानुन नबनाउनुहोस् भन्दैनौँ। तर यदि हाम्रो सङ्घीय कानुनसँग सापेक्ष हुने गरी बनाउने हो भने निर्देशिकाको नमुना पनि छ, त्यो अनुसार बनाएर अहिले नै अगाडि बढ्न सकिन्छ। केही स्थानीय तहले गर्नुभएको पनि छ। म भरतपुर बस्दाखेरि नै त्यो निर्देशिका बनाएर कार्यान्वयनमा ल्याएको अवस्था थियो। डेस्क अफिसर पनि हामीले नियुक्त गरेका थियौँ। अब मैले के भन्न चाहन्छु भने हामी छिटै हाम्रो नियमावलीले गरेको व्यवस्था अनुसार जिल्ला प्रशासन कार्यालयको वरिष्ठ सहायक सिडिओलाई यो निरीक्षण गर्ने अधिकार पहिलो चरणमा जिल्ला प्रशासन कार्यालयलाई त्यो अधिकार दिँदैछौँ। त्यो दिने म्यान्डेट पनि विभागलाई भएको हुनाले हामी निर्णय गरेर जाँदैछौँ। यसरी सङ्घीय जिल्ला प्रशासन कार्यालय अथवा सङ्घीय अड्डाले अधिकार पाएपछि कमसेकम जिल्ला तहमा एकरूपता हुन्छ, 77 जिल्लामा विभागको पनि उपस्थिति हुन्छ भन्ने हाम्रो बुझाइ हो। अब दोस्रो तहमा, प्रदेश तहमा अथवा दोस्रो तहमा प्रदेश र स्थानीय तह जो चाहिँ अहिले नै तयार हुनुहुन्छ, हामी यो चाहिँ कार्यान्वयन गर्न सक्छौँ भन्नुहुन्छ भने प्रदेश तह र स्थानीय तहमा पनि हामी जान मिल्ने गरी कानुनमा व्यवस्था छ। हामीले त्यहाँका कमसेकम अधिकृत तहको कर्मचारीलाई निरीक्षण अधिकृत तोकेर जान सकिने अवस्था छ। अहिले हाम्रो विभिन्न जिल्लाबाट समस्याहरू पनि आएको छ। हाम्रो कामै रोकियो,
यहाँ निरीक्षण गर्दा चाहिँ तत्काल जरिवाना गर्न सकिएन भन्ने हिसाबले पनि कुरा भएको हुनाले पहिलो चरणमा हामीले जिल्ला प्रशासनलाई तोक्ने काम टुङ्ग्याउनेछौँ र मूलत हामीले यो विभिन्न ठाउँमा कृषि उत्पादनको खरिदको विषयहरू जस्तै सरकारी कम्पनीहरू मार्फत यो कृषि उत्पादन खरिद किसानहरूसँग गरेर जानुपर्छ भन्ने हिसाबले अहिलेको नीतिमा पनि यो भण्डारण क्षमता बढाएर हाम्रा कम्पनीहरूको भण्डारण क्षमता बढाएर हाम्रो भण्डारण राम्रो भयो भने आपद विपदमा हाम्रा सरकारी कम्पनीहरू थेक्न सक्छन्, सहयोग गर्न सक्छन्, बजार हस्तक्षेप गर्न सक्छन् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यो विषय पनि निवेदन गर्न चाहन्छु र खास गरी यो अहिले चाहिँ यो लकडाउन सुरु भएपछि विभागले 1137 नामको टोल फ्री नम्बरबाट अलिकति माथि उठेर एउटा कल सेन्टर डेभलप गरेको छ। सोसियल मिडियाबाट होस्, फोनबाट होस् अथवा यो टोल फ्री नम्बर जुनसुकैबाट हामी कहाँ आएका गुनासाहरूलाई लिएर हामी हरेक दिन हाम्रो अनुगमनको काम जारी राखेका छौँ। मातहतका वाणिज्य कार्यालयहरू पनि अनुगमन गर्नु भएको छ र यसको रिपोर्टिङ हरेक दिन हामी साँझ ट्विटर, फेसबुक पेज यिनीहरू मार्फत गर्ने गरेका छौँ। बेला बखत मिडिया मार्फत पनि यहाँहरूले सुन्नुभयो होला। हामीले आगामी दिनमा कानुन अथवा यसको कार्यान्वयनमा गर्ने सुझावको लागि सधैँ खुला छौँ। यहाँहरूले सुझाव दिन सक्नुहुन्छ र हामीहरू सँगसँगै सापेक्ष रूपमा, निरपेक्ष भन्दा पनि सापेक्ष रूपमा उपभोक्ता भनेका चाहिँ यो सार्वभौम नागरिकहरूको अधिकार पनि भएको हुनाले हामीहरू सबै तह मिलेर अगाडि बढ्नुपर्छ। धेरै कामहरूको बिचमा यसलाई नि महत्त्व दिनुपर्छ भन्ने मेरो आफ्नो छोटो अभिव्यक्ति राख्न चाहन्छु। धन्यवाद। धन्यवाद नेत्र सर। यो संविधानले स्थानीय बजार व्यवस्थापनको एकल अधिकारको रूपमा स्थानीय तहलाई अधिकार दिएको छ र कानुन बनाउन सक्ने अधिकार 226 बमोजिम लगभग आजको यस भर्चुअल मिटिङमा जोडिनु भएको सबै नगरपालिकाले स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐन निर्माण गरिसक्नु भएको अथवा निर्माण गर्ने क्रममा पनि हुनुहुन्छ। यस अर्थमा बजार व्यवस्थापनसँग जोडिएका विषयहरू, अनुगमनसँग जोडिएका विषयहरू, त्यसमा भएका समस्याका विषयमा स्थानीय तह अहिले यहाँ जोडिनुभएका नगरपालिकाको के कस्तो चाहिँ अनुभव रहेको छ भन्ने विषयमा अब हामी क्रमशः छलफल गर्दै जान्छौँ। अब यो छलफललाई अब हामी क्रमशः प्रदेश नम्बर 1 देखि नै अगाडि बढाउँदाखेरि सहज होला भन्ने हिसाबले मैले प्रदेश नम्बर 1 अन्तर्गतको दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारी म्याडमलाई आफ्नो धारणा राख्नलाई अनुरोध गर्दछु। समय 5 मिनट दिनु होला सर। समय 5 मिनट। धन्यवाद। सम्पूर्णमा नमस्कार। सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा हामीलाई पनि सहभागी हुने मौका दिनुभयो। खासमा स्थानीय तहले अहिलेको कोभिड-19 महामारीको अवस्थामा के कस्तो खाद्य सम्बन्धी व्यवस्थापन गर्यो, कसरी राहत वितरण गर्यो भन्ने सवालमा र बजारलाई अनुगमन कसरी गर्यो भन्ने सवालमा र त्यसमा देखिएका कमी कमजोरीहरू के रहे भन्ने सवालमा अलिकति म केही कुराहरू राख्न चाहन्छु। खासमा स्थानीय तहले विशेष गरी हाम्रो दमक नगरपालिकाले खाद्यान्न अभाव हुन नदिनको लागि सबै व्यवसायीहरूसँग अथवा निजी क्षेत्रसँग समन्वय गरेर मुख्य खाद्य विक्रेताहरूसँग समन्वय गरेर हामीले मूल्य सूची सहितको हामीले माग गर्यौं र त्यस आधारबाट हामीले खाद्य वितरण पनि गर्यौं। अभाव हुन नदिनको लागि गर्यौं। तर पनि के हुँदो रहेछ भने नियमन अनुगमन गर्दा गर्दै पनि कतिपय खाद्य व्यापारीहरूले यो कोभिड-19 लाई चाहिँ यति नै बेला एउटा कमाउने कसरी हुन्छ कमाउने विषय पनि लिएको हामीले पायौं र कालाबजारी अथवा भनौँ स्टकलाई लुकाएर राख्ने त्यस्तो अवस्थाहरू पनि रहेको हामीले पायौं अनुगमन गर्दै जाँदा। र कारबाहीको सिलसिलामा कारबाही प्रक्रियालाई पनि अगाडि बढाउनु पर्छ होला भनेर पनि हामीले सहजीकरण पनि गर्यौं। प्रहरी प्रशासन, इलाका प्रशासनहरू मार्फतबाट पनि हामी गयौं। त्यसो हुँदाखेरि सबैभन्दा पहिला चाहिँ खाद्यान्न पनि जस्तो उपभोक्ताको एउटा अधिकार के हो भने गुणस्तरीय खाद्य पदार्थ प्राप्त गर्नु हो। तर गुणस्तरीय के हो त? अहिले अब लकडाउनको बेलामा स्थानीय तहको उत्पादन एकातिर अलपत्र परेको अवस्थामा छ भने बाहिरी नाकाबाट रातारात खाद्य सामग्रीहरू आयात भएको अवस्थामा पनि छ। त्यसो हुँदा गुणस्तरीय केलाई मान्ने? त्यसकारण गर्दा प्रत्येक स्थानीय तहले वास्तवमा खाद्य ऐन
जुन यहाँ कुरा उठ्यो खाद्य ऐन अन्तर्गत निर्देशिका तयार गर्ने, त्यो निर्देशिका अन्तर्गत रहेर हामीले गुणस्तरीय खाद्य कसरी उपभोक्तालाई दिन सक्छौँ भन्ने विषयमा अलिकति सचेत हुनुपर्ने अवस्था छ। र उपभोक्ताहरूले पाउने खाद्यान्न मात्रै होइन, हरेक प्रकारका सेवा सुविधाहरू, सामाजिक गतिविधिहरू र यस्ता कुराहरूमा पनि ध्यान दिनुपर्ने अवस्था छ। र अब स्थानीय उत्पादनलाई महत्त्व दिनको लागि स्थानीय तहहरूले बजारीकरणलाई पनि प्राथमिकतामा लिएर अगाडि बढ्नुपर्ने हुन्छ। र अब खाद्य प्रयोगशालाको अभावमा चाहिँ स्थानीय तहहरूले कस्तो किसिमको खाद्यान्न दिने भन्ने कुरामा पनि अन्योल भएको हामीले पाएका छौँ। त्यसो हुँदाखेरि यहाँहरूको तर्फबाट स्थानीय तहलाई एउटा उपयुक्त निर्देशिका, खाद्यान्न सम्बन्धी निर्देशिकाहरू यदि यहाँहरूले सपोर्ट गर्नुभयो भने हामी स्थानीय तहले त्यो बनाउन सक्छौँ। यहाँ नगरपालिका सङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु कि सबै नगरपालिकाहरूमा हामीले एउटा नमुनाको रूपमा व्यवस्थित तरिकाले गुणस्तरीय खाद्यान्न कसरी उपभोक्ताहरू समक्ष पुर्याउन सक्छौँ। खाद्यान्न मात्रै होइन, विभिन्न किसिमका सेवाहरू पनि सामान्य उपभोक्ताको पहुँचसम्म कसरी पुर्याउन सक्छौँ भन्ने विषयमा चाहिँ सचेत हुन जरुरी छ। र यसको लागि सङ्घ, प्रदेश र स्थानीय तह बिचमा समन्वय हुन जरुरी छ। किनभने स्थानीय तह एक्लैले पनि गर्न सक्दैन र प्रदेश एक्लैले पनि गर्न सक्दैन र सङ्घले स्थानीय तहलाई कार्यान्वयनको पक्षमा स्थानीय तहलाई राखिरहँदा विश्वास पनि गर्नुपर्छ र हरेक कुराको जिम्मा पनि दिनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र त्यसरी अरू केही कुराहरू आयो भने फेरि म राख्ने नै छु। र यो कोभिड-19ले एउटा हामीलाई अवसर पनि दिएको छ, नयाँ कुरा सिक्ने, नयाँ कुरा गर्ने अवसर पनि दिएको छ। र भोलिको दिनमा स्थानीय उत्पादनलाई जोड दिएर हामीले गुणस्तरीय खाद्य लगायत विभिन्न प्रकारका उपभोक्ताहरूलाई दिने सेवाहरूमा पनि विचार पुर्याउने एउटा अवसर प्राप्त भएको छ र यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने विषयमा मलाई त्यस्तो लाग्छ। र साथै आगामी नीति कार्यक्रम बजेट जुन स्थानीय तहले बनाउँदैछ त्यसमा मुख्य गरेर कृषिलाई र स्थानीय उत्पादनलाई, स्थानीय स्रोत साधनबाट जे जस्तो उत्पादन हुन्छ त्यसलाई प्राथमिकीकरण राखेर हामीले र विशेष गरी स्थानीय तहले चाहिँ यो खाद्य प्रयोगशाला निर्माणमा जोड गर्नुपर्छ होला जस्तो भनौँ। यदि सकिएन भने अन्तरपालिका समन्वय गरेर भए पनि खाद्य प्रयोगशालाहरू निर्माण गरेर जानुपर्छ होला। र त्यसो हुँदा उपभोक्ताहरूले कमसे कम कति गुणस्तरीय खाद्यान्न पाउने हो भन्ने कुरा पनि निर्दिष्ट भएर जानुपर्छ होला भन्ने लाग्छ मलाई। धन्यवाद। धन्यवाद दमोक नगरपालिकाका उपप्रमुखज्यू। हामीले प्रदेश नम्बर 2बाट पनि प्रतिनिधित्व गराउनको लागि कोसिस गरेका थियौँ, तर अन्तिम समयमा आएर उहाँले नभ्याउने भन्ने जानकारी गराएको हुनाले अब हामी प्रदेश नम्बर 3 अन्तर्गत भीमेश्वर नगरपालिकाका प्रमुख भरतबहादुर केसीज्यूलाई आफ्नो धारणा राखिदिनु अनुरोध गर्दछौँ। भरत सर सुन्दै हुनुहुन्छ? भरत सरको अडियो आइरहेको छैन। भरत सर सुन्दै हुनुहुन्छ? मैले अन गरेँ। हजुर सर। यहाँहरू सम्पूर्णमा भीमेश्वर नगरपालिका दोलखाको तर्फबाट हार्दिक अभिवादन र म बागमती प्रदेशको नेपाल नगरपालिका सङ्घको प्रमुख पनि रहेको छु र सबैमा अभिवादन व्यक्त गर्न चाहन्छु। र अहिलेको जुन जल्दो बल्दो परिवेशमा जुन यो छलफलको आयोजना गरिएको छ, म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोभिड-19 को सन्दर्भमा भीमेश्वर नगरपालिकाले सुरुदेखि नै चाहिँ के अभियान चलायो भन्दाखेरि जनताको हित हुने कामहरू गर्दा गर्दै अहिले हामीले चाहिँ यो राहतको काम चाहिँ हामीले जनतालाई राहत होइन श्रम दिने अभियान चलायौँ। हामीले चाहिँ 1 हप्ताको रोजगारी दिने र राहत नदिने भनेर त्यसरी गर्यौँ र अपाङ्ग ज्येष्ठ नागरिक काम गर्न नसक्नेलाई मात्रै हामीले राहत बाँड्यौँ। त्यो काम पछि नेपाल सरकारले लागू गर्यो र अहिले हाम्रो चाहिँ यो कोभिड-19 कै सन्दर्भमा अहिले भारतबाट थुप्रै नागरिकहरू चाहिँ दोलखामा आउँदै हुनुहुन्छ र हामीले चाहिँ न त सङ्घीय सरकारले हामीलाई बजेट दिएको छ, प्रदेश सरकारले केवल थोरै 10-12 लाख बजेट विनियोजन गरेर हामीलाई पठाएको र त्यो रकम पनि हामी चाहिँ यो क्वारेन्टाइनमा खर्च गर्न नसक्ने त्यो अवस्था भएको र हाम्रो विकास निर्माणले गर्दा अन्तिम अवस्थामा भएको हुनाले
2-3 हजार मान्छे चाहिँ यहाँ दोलखामा फर्किँदाखेरि हामीले क्वारेन्टाइन व्यवस्थापन गर्न पनि समस्या हुने भएर हामीले चाहिँ जनतासँगको सहकार्यमा नै क्वारेन्टाइन निर्माण गर्ने र जुन जुन घरमा को व्यक्ति चाहिँ क्वारेन्टाइनमा बस्ने गरी उता भारतबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नै घरबाट सिरक डस्ना ल्याइदिने र खानेकुराहरू चाहिँ पालिकाले व्यवस्थापन गरिदिने त्यो मोडलको चाहिँ क्वारेन्टाइन हामीले व्यवस्थापन गर्यौँ। किन भन्दाखेरि 5,000 मान्छेलाई चाहिँ हामीले त्यो नगरपालिका अथवा स्थानीय सरकारहरूले दोलखामा व्यवस्थापन गर्न नसकेको भएर हामीले चाहिँ त्यो मोडल सञ्चालन गर्यौँ। मैले यो कोभिड-19 को सन्दर्भमा यिनै कुराहरू राखेँ र यसै बिचमा अहिले केही चाहिँ यो एकातर्फ यो महामारी छ भने अर्कोतर्फ चाहिँ केही व्यक्ति अथवा केही व्यापारीहरू चाहिँ यो मौकालाई छोपेर अब अलि चाहिँ महँगी गर्ने, कालोबजारी गर्ने जस्ता घटनाहरू पनि छिटपुट देखिएका छन् र त्यसमा कतिपय कारबाही भएको पनि हामीले सुनेका छौँ। र हाम्रो भीमेश्वर नगरपालिकाले चाहिँ यो हाम्रो उपभोक्ताको चाहिँ हित संरक्षणको लागि चाहिँ ऐन आफैले निर्माण गरेर हामीले उपमेयरको संयोजकत्वमा चाहिँ त्यो अनुगमन टोली पनि निर्माण गरेका छौँ र हामीले त्यस अनुसार 1-2 पटक अनुगमन पनि गरेका छौँ। र यसमा अलिकति अहिले यो चाहिँ कानुनी समस्या कस्तो भयो भन्दाखेरि चाहिँ अब यो सङ्घ, प्रदेश र स्थानीय 3 तहको जुन कुराहरू रहेको छ र संविधानले हामीलाई चाहिँ अब्सोल्युट राइटको रूपमा स्थानीय सरकारलाई दिएको छ, तर अहिले सङ्घीय र प्रदेश कानुनले चाहिँ यो विभिन्न खाले चाहिँ अलिकति चाहिँ त्यो फरक व्यवस्थापनले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ, कानुनी जटिलता देखिएको छ। अहिले चाहिँ यो एकातर्फ चाहिँ अब सहायक प्रमुख जिल्ला अधिकारीकोमा गर्ने अनि अर्कोतर्फ चाहिँ प्रदेशले यो घरेलुतिरको लगेर यो उपभोक्ताको काम हालिदिने यो कामले गर्दाखेरि चाहिँ अहिले हामीलाई अलिकति अन्यलको स्थिति सिर्जना गरिदिएको छ। त्यसले गर्दाखेरि यो अलिकति केही अप्ठ्यारो भएको छ र यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारले संविधानसँग बाजिने गरी चाहिँ भएका जुन कानुनहरू, जुन आदेशको कुराहरू अहिले पनि चाहिँ हाम्रो महानिर्देशकज्यूले भन्नुभयो हामी चाहिँ तत्काल अब चाहिँ निर्देशिका जारी गर्दैछौँ भनेर, त्यो कुरा चाहिँ संविधान विपरीत रहेको छ। त्यस्ता कुराहरूले चाहिँ यो अहिले धमाधम चाहिँ स्थानीय सरकारहरूको चाहिँ प्राप्त गरेको अधिकार, संविधान प्रदत्त अधिकार र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रदत्त गरेको अधिकारमाथि हस्तक्षेप गर्ने नीति चाहिँ अवलम्बन गरिएको छ र म चाहिँ यो नेपाल नगरपालिका सङ्घको तर्फबाट पनि त्यो चाहिँ नेपाल सरकारको, प्रदेश सरकारको यो चाहिँ हस्तक्षेपकारी कुराहरूको चाहिँ म घोर विरोध पनि गर्न चाहन्छु नेपाल नगरपालिकाको सङ्घको तर्फबाट। र यसका बावजुद पनि हामीले अहिले स्थानीय तहमा वास्तवमा भन्ने हो भनेदेखि अब सङ्घीय सरकारले यो कोभिडको नियन्त्रणमा गरेको भूमिका र प्रदेश सरकारले गरेको भूमिका दुनियाँलाई जगजाहेर छ र यदि स्थानीय सरकार हुन्थेन भनेदेखि अहिलेको यो अवस्था कति भए हुन्थ्यो होला, त्यो कुरो हामीले सहजै परिकल्पना गर्न सक्छौँ। त्यसो भएको हुनाले चाहिँ अब यो हरेक कुराहरूमा उपभोक्ताका कुराहरू हुन्, बजार नियन्त्रणका कुराहरू हुन्, बजार व्यवस्थापनका कुराहरू हुन्, अहिले हामीले नै त्यो चाहिँ बजार व्यवस्थापनका लागि चाहिँ सघाउने कामहरू गरिराखेका छौँ। किसानहरूलाई बजारसम्म पुर्याइदिने कुराहरूमा हामीले सपोर्ट गरिराखेका छौँ। यसले गर्दाखेरि अहिले स्थानीय सरकारका चाहिँ अधिकारप्रति जुन हस्तक्षेपकारी नीति छ र अहिले आम रूपमा चाहिँ प्रदेश र सङ्घले गरेको जुन व्यवहार छ त्यो व्यवहारले सङ्घीयतालाई नै एउटा चाहिँ मर्माहत बनाएको छ। यो कुरा सुधार हुनुपर्छ र अहिले पनि चाहिँ अब त्यस्ता कुराहरू देखिएको कारणले गर्दाखेरि हामीलाई यो बजार अनुगमनका कुराहरूमा र त्यसलाई चाहिँ सजाय नियन्त्रणका कुराहरूमा चाहिँ यो दोहोरो तेह्रो चाहिँ खालको चाहिँ कानुन भएको हुनाले अलि समस्या परेको छ। यसका बावजुद हामीले चाहिँ समन्वय र सहकार्यको नीति अवलम्बन गरेर हामीले काम थालनी गरेका छौँ र हामीले 1-2 पटक अनुगमन पनि गरेका छौँ र हामीले चाहिँ अब नगरको तर्फबाट चाहिँ जनतालाई आवश्यक पर्ने अत्यावश्यक सेवा हामीले अहिले पनि दिएका छौँ। यसले पनि एउटा के छ भन्दाखेरि एकातर्फ राज्यले चाहिँ 1/3 राखेर काम गर्नु भन्ने जुन नीति अवलम्बन गरेको छ र अहिले केही कर्मचारीहरू चाहिँ घरमै बसेर चाहिँ तलब खाने र केही कर्मचारी खटै गर्ने त्यो स्थिति भएको छ। त्यो स्थिति पनि विडम्बनापूर्वक छ। त्यसो भएको हुनाले यस्तो कुराहरूलाई पनि सङ्घीय सरकारले मध्यनजर राख्नुपर्ने कुरा देखिन्छ। त्यसो भएको हुनाले यिनै सबै कुराका बावजुद हामी स्थानीय सरकारले अहिले यो कोभिडको सन्दर्भमा होस् अथवा स्थानीय बजार नियन्त्रण हरेक कुरामा चाहिँ हाम्रो आफ्ना गतिविधिहरू समन्वय सहकार्यको माध्यमद्वारा चाहिँ कार्यान्वयन गर्दै आएका छौँ। धन्यवाद भीमेश्वर नगरपालिकाका प्रमुखज्यू। अब यस पछाडि गण्डकी प्रवेशबाट वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडज्यूलाई म आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु।
दिलीप सर सुन्दै हुनुहुन्छ? नमस्कार सम्पूर्णलाई नमस्कार। यो हामी चाहिँ यो भरत सरले जुन मेयर साहबले जुन भन्नुभयो त्यो धारणासित हामी बिल्कुल सहमत छौँ र उहाँले जे जति कुराहरू उठाउनु भएको छ वास्तवमा त्यो अहिलेको यथार्थ हो। र म हजुरहरू मार्फत म के भन्न चाहन्छु, केन्द्रीय यो कोभिड-19 को परिप्रेक्ष्यमा केन्द्रीय सरकार कहाँ हुनुहुन्छ खोजिदिन म अनुरोध गर्दछु। र अहिले हामीलाई अत्यन्त चाप बढेको छ। हामी वालिङ नगरपालिकामा दैनिक रूपमा 30 देखि 40 जना भारतबाट आइराख्नु भएको छ र उहाँहरूलाई हामीले बोर्डरमा 2टा बस र एउटा जिप दैनिक पठाउनु परेको छ र उहाँहरूलाई हामीले उद्धार गरेर यहाँ क्वारेन्टाइनमा राख्नु परेको छ र क्वारेन्टाइनमा सम्पूर्ण स्कुलहरू सिद्धिन लागेका छन्। राख्दा क्याम्पसहरू सिद्धिन लागेका छन्, सामाजिक हलहरू सिद्धिन लागेका छन् र अहिले हामी वास्तवमा अत्यन्त अप्ठ्यारो अवस्थामा छौँ। र हामी वालिङ नगरपालिकाको तर्फबाट अहिले आज मात्रै एउटा हाम्रा केही साथीहरूलाई केही भारतबाट आउनु भएकालाई देखिएको छ र आधिकारिक रूपमा पुष्टि हुन बाँकी छ। तर हामी अत्यन्त सतर्क अवस्थामा छौँ। आफ्नो घर फर्किन चाहने हरेक नेपाली नागरिकको अधिकार हो, त्यो मानव अधिकार पनि हो। त्यसलाई हामीले परिपालन पनि गर्नुपर्छ र उहाँहरूलाई हामीले बचाउन पनि पर्छ र आफ्ना नागरिकहरूलाई ल्याएर त्यसलाई अब हामी सदुपयोग कसरी गर्न सक्छौँ, उत्पादनमा कसरी जोड्न सक्छौँ र तिनीहरूलाई हाम्रै आफ्नै ठाउँमा लोकलाइज कसरी गर्न सक्छौँ त्यो विषयमा अहिले हाम्रा प्लानिङहरू बनिराखेका छन्, कार्यक्रमहरू बनिराखेका छन् र अब हामीले तिनलाई प्रयोग गर्ने तरिकामा कसरी गर्दाखेरि हाम्रा उत्पादक बढ्न सक्छ, हामी आत्मनिर्भर कसरी हुन सक्छौँ र त्यो श्रम र शक्तिलाई र त्यो ह्युमन रिसोर्सलाई हामीले कसरी बढीभन्दा बढी उपयोग गर्नेतर्फ हामी एकातिर छौँ। र अर्कोतर्फ हामीले ज्योति बानिया सर, जो हाम्रो ज्योति बानिया सरलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस विषयमा उहाँले हामीलाई धेरै राम्रो चाहिँ गाइडलाइन्स दिनुभएको छ, टाइममा हामीलाई सहयोग गर्नुभएको छ र वालिङ नगरपालिकाको तर्फबाट उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ। हामीले ऐनहरू बनाइसकेका छौँ गत साल नै र त्यो ऐन अनुसार उपमेयर ज्यूको अध्यक्षतामा एउटा टिम बनिसकेको छ र उहाँले नियमित रूपमा हाम्रा अनुगमनका कामहरू भएका छन्, कानुन अनुसार चलिराखेका छौँ र त्यसले गर्दा धेरै प्रभावकारी बनेको छ र हामी यसलाई अझ राम्रो बनाउन सक्छौँ। किनकि उपभोक्ताको जुन हक छ, हित छ, त्यसलाई हामीले संरक्षण गर्न आवश्यक छ। त्यसको साथसाथमा उत्पादनलाई पनि हामीले सँगसँगै उत्पादन र उपभोक्ता बीचका चाहिँ जुन सम्बन्धहरू छन्, हरेक कृषकहरू उपभोक्ता हुन्, हरेक व्यापारीहरू उपभोक्ता हुन्, त्यस हुनाले हरेक व्यक्तिहरूलाई आफै पनि उपभोक्ता भएको हुनाले उहाँहरूलाई एउटा सुसूचित गर्ने, उहाँहरूलाई चाहिँ चेतना जगाउने त्यो काममा हामी लागेका छौँ, जसले गर्दाखेरि एउटा वातावरण राम्रो खालको वातावरण बनेको छ र मलाई लाग्छ यो वातावरणले भविष्यमा राम्रो हुनेछ र हामी केवल नापतोल गरेर मात्रै त्यसको चाहिँ कानुनी दायरा मात्र ल्याउन भन्दा पनि यसलाई चेतना कसरी ल्याउन सकिन्छ, हरेक इन्डिभिजुअलले कसरी बुझ्न सक्छ र त्यसलाई सकारात्मक तरिकाबाट कसरी सुधार गर्न सकिन्छ त्यो तर्फ हामी लागेका छौँ। र यसमा हामीले हाम्रा लयरहरू, हाम्रा चाहिँ स्थानीय क्लबहरू, स्थानीय न्यायिक समितिका साथीहरू हामी र यसलाई पनि समग्र रूपमा हरेक इन्डिभिजुअलहरू उपभोक्ता हुन् र यसको लागि उपमेयरज्यूको चाहिँ सक्रियता छ र त्यो सक्रिय अनुसार आफ्नो कामहरू गर्नुभएको छ। त्यसलाई हामीलाई प्रहरी प्रशासन, स्थानीय प्रशासनबाट पनि ठुलो सहयोग भएको छ र व्यापारी उद्योग वाणिज्य सङ्घबाट पनि ठुलो सहयोग भएको छ र यसरी एउटै स्पिरिटबाट काम भएको छ र कानुन अनुसार कानुनी राज्य स्थापना गर्नको लागि ज्योति बानिया सरले हामीलाई धेरै ठुलो चाहिँ मद्दत गर्नुभएको छ। म पुनः नगरपालिकाको तर्फबाट उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ र हामी चाहिँ अगाडि बढेका छौँ र कोभिडसित लड्ने क्रममा हामी जुझ्छौँ। अघि हाम्रो भरत सरले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यही कुरालाई म दोहोऱ्याउन चाहन्न। तर हामी यो स्थानीय तहले जुनसुकै हालतमा पनि हाम्रा नागरिकलाई जुनसुकै देशबाट ल्याए पनि हामीले तिनलाई सेटल गर्न हामी सक्षम छौँ र त्यसलाई हामीलाई केन्द्रीय सरकार, प्रदेश सरकारको सहयोग आवश्यक छ र हामीले सहयोगको लागि हात थापिराखेका छौँ, हात फैलाइराखेका छौँ। आर्थिक मात्रै सहयोग होइन, अहिलेको एक्सपर्टिज कसरी व्यवस्थापन गर्न सकिन्छ, यो व्यवस्थापन विषय चाहिँ सबैभन्दा जटिल हो। त्यसै हुनाले
यो व्यवस्थापनको लागि उहाँहरूका अनुभवहरू उहाँहरूका एक्सपर्टिजहरू हामीलाई आवश्यक पर्यो। हामीलाई पैसामा मात्रै नगर्नुहोस्, किनकि पैसा अहिले पैसा भन्दा पनि व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रा नागरिकलाई कसरी जोगाउने, कुन कुन तरिकाबाट उहाँहरूलाई चाहिँ एउटा काउन्सेलिङको व्यवस्थाहरू गर्ने र मान्छेलाई पुनः इनर्जाइज गर्ने, त्यो विषयमा हामी अगाडि बढ्न आवश्यक छ। काब्ले सर। धन्यवाद वालिङ नगरपालिकाका प्रमुखज्यू। यो बजारमा आम उपभोक्ताको गुनासो के जोडिएको छ भने खास गरी स्थानीय तहबाट चाहिँ यो बजार अनुगमनहरू असाध्यै कम हुने गरेका छन् र भएका अनुगमनहरूबाट पनि गलत क्रियाकलाप गर्ने व्यवसायीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनलाई त्यति सहज ढङ्गले गरिराखेको छैन भन्ने आम गुनासो छ। र हामीले यही बिचमा जुन एउटा अध्ययन गऱ्यौँ, त्यो अध्ययनको क्रममा पनि आएको एउटा चाहिँ फाइन्डिङ के थियो भने स्थानीय तहबाट बजार अनुगमन कम हुने गरेका र कारबाही कम हुने गरेका छन्। स्थानीय तहलाई यसरी कारबाही गर्न के कुराले अप्ठ्यारो पर्ने रहेछ लगायतका विषयहरूलाई सम्बोधन गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन म तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीज्यूलाई अनुरोध गर्दछु। मेयर साहब अशोक कुमार शाही। हजुर हजुर नमस्कार, सुनिएको छ? हजुर। सर्वप्रथम आजको यो आयोजनाको लागि उपभोक्ता मन्त्रीलाई म धन्यवाद दिन चाहन्छु, ज्योति बानिया सरलाई धन्यवाद दिन चाहन्छु। मैले सबैभन्दा पहिला के भन्न चाहेँ भने अहिले स्थानीय तहहरूले यो कोभिड-19 को समस्यामा आफ्नो उपादेयता र योग्यतालाई पुष्टि गर्ने अवसर प्राप्त गरेको छ। यसमानेमा हामी चाहिँ एउटा चाहिँ अलिकति खुसी छौँ, किनभने विगतका दिनहरूमा स्थानीय तह भनेको चाहिँदै नचाहिने हो कि यो बिचमा एउटा चाहिँ पिलो आएको जस्तो चाहिँ सोच्ने खालको प्रवृत्ति थियो। तर अहिले स्थानीय तह नभएको भएदेखि हाम्रो मुलुक अस्तव्यस्त भइसक्ने थियो। र यो कोभिड-19 को सन्दर्भमा हामीले काम गर्दाखेरि यसलाई हामीले 4-5वटा क्याटेगोरीमा राख्न सक्छौँ। नम्बर 1 कोभिड-19 को रोकथामको निमित्त हामीले चाहिँ कामहरू गऱ्यौँ। दोस्रोमा चाहिँ बजार अनुगमन र व्यवस्थापनको कुरा, तेस्रोमा चाहिँ हामी आपूर्ति व्यवस्थापनको कुरा, मूल्य नियन्त्रण र उत्पादनलाई बजारीकरण गर्ने र गुणस्तर कायम गर्ने सवालमा पनि हामीले चाहिँ दायित्व निर्वाह गर्नुपर्ने अवस्था रह्यो। अब यो रोकथामको निमित्त गरेका कुराहरू यहाँ नगरौँ, तर हामीले बजार अनुगमन र व्यवस्थापनको सवालमा जुन अघि ज्योति बानिया सरले कुरा उठाउनु भयो, हामीले यसलाई निरन्तरता दिइराखेका छौँ। किनभने हामीले यो बिचमा पनि धेरै पटक बजार अनुगमनहरू गऱ्यौँ। कतिपय अब यो डेट एक्सपायर भएका सामानहरू नष्ट गर्नेदेखि लिएर कब्जा गर्नेदेखि लिएर हामी अनेकौँ काम गऱ्यौँ र केही दिन अगाडि मात्रै अखाद्य वस्तु बिक्री गरेको हुँदाखेरि हामीले सबै सामान जफत गरेर हामीले बनाएको ऐन जुन उपभोक्ता मञ्चले हामीलाई बनाइदिनु भएको थियो त्यो अनुसार हामीले एउटा चाहिँ जरिवाना गराउने र सचेतीकरण गर्ने काम पनि गरिसकेका छौँ। र सबैभन्दा अप्ठ्यारो हामीले के पर्यो भनेदेखि अहिले बजारमा सप्लाई चेनलाई चाहिँ निरन्तरता कायम दिने सवालमा हामी अलिकति अप्ठ्यारोमा पर्यौँ। लकडाउनलाई एउटा अलि एक्सट्रिम रूपमा चाहिँ लिने खालका प्रवृत्तिहरू देखा परे। यसलाई पनि पछि हामी समन्वय गरेर हामी स्थानीय रूपमा उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, स्थानीय प्रतिनिधिहरू र अरू स्टेक होल्डरहरू राखेर हामीले सबैभन्दा पहिला बजारमा मौजदात कति छ, यदि यो लकडाउन बढ्दै गयो भने कति समयसम्म धान्न सकिन्छ भन्ने कुराको चाहिँ हामी एउटा चाहिँ तथ्याङ्क लियौँ। त्यो तथ्याङ्कले के देखायो भने 1.5देखि 2 महिनासम्म केही पनि नआए पनि पुग्छ भन्ने भइसकेपछि बिचमा अब हामीले केही मात्रामा चाहिँ आपूर्ति व्यवस्थापनलाई सहज बनाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई पहल गऱ्यौँ। र अर्को हामीलाई सबैभन्दा अप्ठ्यारो परेको भनेको चाहिँ मूल्य नियन्त्रणको सवालमा। यहाँनिर के हुँदो रहेछ भने हामीले मूल्य नियन्त्रण गर्दै जाने कति पनि भारतीय बजारबाट आएका सामानहरू अति सस्तोमा बेचिदिने, यसले गर्दाखेरि हाम्रा स्थानीय उत्पादनहरूले बजार नपाउने अवस्था रह्यो। स्थानीय उत्पादनहरूलाई चाहिँ बजार नपाउँदाखेरि स्थानीय कृषकहरू, स्थानीय व्यापारीहरू, साना उद्यमीहरूलाई चाहिँ अप्ठ्यारो पर्ने सम्भावना भएको हुँदाखेरि हामी के सोच्यौँ भने नियममा जेसुकै होला हामी गर्दै जाउँ भनेर अहिलेलाई लकडाउनको सेन्सिटिभ अवस्थालाई हेरेर हामीले एउटा छिमेकी मुलुकबाट आएको सामानलाई अहिलेलाई प्रवेश रोकौँ भन्ने हिसाबले हामी गऱ्यौँ। र सँगसँगै नगरपालिकाले सहयोग गरेर यहाँका स्थानीय उत्पादनहरूलाई बजारसम्म उपभोक्तासम्म पुर्याउनको निमित्त आवश्यक व्यवस्थाहरू हामी मिलाइदियौँ, जसमा गाडीका कुराहरू, फ्युलका कुराहरू, प्याकेजिङका कुराहरू, त्यसपछि मूल्य कायम गर्ने कुराहरू। यसरी हामी गर्दै जाँदाखेरि हामीले के महसुस गर्यौँ भने यो यस्तो अप्ठ्यारो बेलामा पनि जुन अघि मेयर साहबले उठाउनु भएको थियो एउटा
विभिन्न सेन्टरबाट चाहिँ कुराहरू एउटा चाहिँ आउने खालका कुराहरू। अब बजार नियन्त्रणको सवालमा होस्, आपूर्ति व्यवस्थापनको सवालमा होस्, हामीलाई के अप्ठ्यारो पर्यो? सबैभन्दा अप्ठ्यारो हामीलाई केमा पर्यो भने हामी क्वारेन्टाइनमा मान्छे राख्ने, एउटा आरडिटी टेस्ट गर्नलाई कहीँबाट बक्साउनु पर्ने खालको स्थिति भयो। 14 दिन पुगिसकेको छ, मान्छे घर जान आत्तिएको छ। आरडिटी वा पिसिआर गर्नको निमित्त अब हामीले चाहिँ स्वास्थ्य कार्यालयमा भन्यो, स्वास्थ्य कार्यालयले कहाँ सोध्नुपर्ने? हामीसँग के अनुभव छ भने एउटा 14 दिन कटिसकेपछि पनि त्यो टेस्ट गर्नको निमित्त 3 दिन 4 दिनसम्म कुर्नुपर्ने अवस्था रह्यो। र त्यसपछि हामीले अर्को एउटा प्र्याक्टिस गऱ्यौँ। हामी सदरमुकाममा भएको हुनाले होल्डिङ क्वारेन्टाइन बनाउनु पर्छ। यो रोगलाई फैलिन नदिनको लागि पहिला यहाँको क्वारेन्टाइनमा राख्ने, यसलाई सेग्रिगेट गर्ने, कमसेकम आरडिटी गर्ने। आरडिटी गरिसकेपछि त्यसमा पोजिटिभ देखियो भने यहीँ होल्ड गर्ने, नभएदेखि आफ्नो गाउँपालिकाहरूमा पठाउने भनेर हामी गऱ्यौँ। र हिजोदेखि त्यो टेस्ट किट पनि छैन भन्ने खालको स्थिति आयो। अब हाम्रो त्यो होल्डिङ क्वारेन्टाइनको चाहिँ कुनै उपादेयता र महत्त्व रहेन। अहिले भर्खर पनि हामी बैठक बस्दाखेरि कुरा गऱ्यौँ, यो सदरमुकाम भएको कारणले हामीले रहरले बोके होइन यो लोड। अब तपाईँहरूले या त किन्न दिनु पर्यो या त चाहिँ यसलाई चाहिँ पर्याप्त मात्रामा दिनु पर्यो भन्ने खालको कुरा उठाइसके पश्चात अहिले पनि त्यो समस्या समाधान हुने स्थिति छैन। अहिले लगभग 3 दिनदेखि तानसेन नगरपालिकामा दैनिक 100 देखि 125 को मान्छेमा चाहिँ फ्लो भइरहेको छ, जसमा कतिपय बागलुङका, पर्वतका, कतिपय एक दुईजना स्याङ्जाका पनि मिसिएर आउने खालको अवस्था छ। यो के देखियो भने अहिले यो प्रदेश र सङ्घले चाहिँ निर्णय गर्ने, उद्धार गर्ने भन्ने, स्थानीय तहसँग पैसा छ कि छैन, व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने कोही सोचेको अवस्था छैन। हामीलाई यो 2-3 दिनको बिचमा अब यो कसरी उद्धार गर्ने, कसरी पैसा पुर्याउने? किनभने हिजो 10,000 लिने बसले आज 30,000 माग्छ। अब त्यो नदिने भने गाडी जाँदैन, नल्याउने भने हाम्रा जनताहरू अल्पत्र पर्ने अवस्था छ। यो किसिमको अवस्था रहेको छ भने अहिले यो कोभिडको कारणले हामीले हेर्दाखेरि के देख्यौँ भने यो अहिले हाम्रो स्थानीय तहमा प्रत्यक्ष परेको असर के देखिन्छ भन्दाखेरि स्थानीय उत्पादनहरूको सवालमा जुन बजारमा ल्याउने सवाल एकातिर छ भने अर्कोतिर यो जुन माइग्रेन्ट लेबरको सवाल छ। कतिपय हामी कहाँ आउँथे, कतिपय बाहिर जान्थे। यो नभएको कारणले गर्दाखेरि तत्काल कृषकहरूलाई चाहिँ असर पर्ने चाहिँ देखियो। यो हिसाबले गर्दाखेरि हामीले त्यो कुरालाई पनि एउटा सर्ट डाउन गर्नको निमित्त इन्टरनल एउटा चाहिँ पालिकाहरूको बिचमा आना जाना गर्न दिने, कृषि मजदुरहरूलाई ल्याउन दिने र सोसल डिस्टेन्स कायम गरेर हामी चाहिँ यो काम गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको सन्दर्भ छ। र त्यसो गर्दाखेरि पनि अहिले एकदमै खड्केको कुरा भने के हो भने यो जुन कमसेकम यो यस्तो सङ्कटको बेलामा सरकारले प्रवाह गर्ने सेवालाई एकद्वार प्रणालीको रूपमा लान सक्नु पर्थ्यो। अहिले यस्तो अवस्थामा पनि लान नसक्नु भनेको एउटा गम्भीर एउटा चाहिँ आपत्तिजनक कुरा हो। किनभने हामीले अहिले देख्यौँ कतिपय सवालमा के छ भन्दाखेरि एउटा निर्णय आउँछ, अर्को निर्णय आउँछ, अर्को निर्णय त्यो कसरी गर्ने भन्ने उ छैन, स्रोतहरू छैन, स्थानीय तहहरू फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छन्। तर त्यसको चाहिँ कुनै खालको चाहिँ एउटा चाहिँ त्यसलाई समाधान गर्नको निमित्त एउटा चाहिँ प्रत्यक्ष चाहिँ एउटा स्रोतसहितको चाहिँ निर्देशन आइरहेको सन्दर्भ छैन। त्यस कारणले मलाई अहिले के लाग्छ भने हामीले केही 3-4वटा कुराहरू अहिले गर्नुपर्छ जस्तो मलाई लागेको छ। अहिले अब स्थानीय सरकारहरू मार्फत हामीले यो सुरक्षाका कुराहरू त गरिसकेका छौँ। यो न्युट्रिसन र फुड सेक्युरिटीको कुराहरू जुन छ अहिले धेरै त्यो समस्या देखिएको अवस्था छ। बजारमा हामीले जुन किसिमको चाहिँ कन्ट्रोल रूपमा बजार खोले पनि हामीले चाहिँ प्रशस्त एउटा चाहिँ खाद्य सामग्रीहरू हिजोको स्टक सिद्धिसकेपछि पाइरहेको अवस्था छैन। बालबच्चाहरूमा त्यसको असर देखा पर्न थालिसकेका छन्। बच्चाहरू चाहिँ स्कुल नखुलेर घरमा बसेका छन्। यो विषयमा अलिकति चाहिँ एउटा ध्यान पुर्याउनु पर्ने र एउटा तत्काल यसको चाहिँ समस्या समाधानको निमित्त कार्य गर्नुपर्ने देखिन्छ। अर्को के देखिन्छ भन्दाखेरि साह्रै निम्न स्तरका मान्छेहरू हिजोभन्दा अप्ठ्यारो अवस्थामा पोभर्टी लाइनमा भएका मान्छेहरूको चाहिँ हामीले हुन त श्रमसँग चाहिँ राहतलाई जोडेका छौँ, तर त्यतिले मात्रै पुग्दैन। अब अहिले परेको इम्प्याक्टलाई हामीले चाहिँ कसरी यसलाई समाधान गर्ने, स्थानीय तहको भूमिका के हो, प्रदेशले गर्ने के हो, सङ्घले गर्ने के हो, यो विषयमा चाहिँ सोच्नुपर्ने जरुरी छ। र अब विकासको कुरामा त हामी देखिहालेका छौँ। जुन बेलामा काम गर्ने अवस्था थियो यो स्थानीय तहको सायद सबैजसो स्थानीय तहहरूको ठुलो प्रोजेक्टहरू चाहिँ समस्यामा परेको अवस्था छ। यो सवाललाई पनि अहिले जुन एउटा बहुवर्षीय योजनाहरू छन् अब 1 वर्षमा सिद्ध्याउने, यसबारेमा एउटा व्यावहारिक निर्णय एउटा सरकारले गर्नुपर्ने अवस्था रहेको छ। होइन भनेदेखि समय असाध्यै थोरै छ सर। हजुर यहाँको समय सकिन लाग्यो सर।
हस् धन्यवाद। अब यसमा मैले अन्तिममा फेरि एकचोटि जोड दिएर के भन्न चाहन्छु भने कृषि र चाहिँ यो खाद्य सुरक्षाको विषयलाई अलिकति गम्भीरतापूर्वक हामीले ध्यान दिएर हेरिएन भने के सङ्केत देखिएको छ भने अब आउनुपर्ने ठाउँबाट सप्लाई अलिक कम भइरहेको अवस्था छ। हामीले अनुदानको मात्रा नबढाउने भने कृषकहरूको उत्पादन घट्दै जाने स्थिति छ। विगतको तथ्याङ्कलाई हेर्ने भने त्यही देखिन्छ। 71 सालमा चाहिँ हाम्रो चाहिँ 50 लाख मेट्रिक टन धान उम्रेको छ भने 72 मा 47 मा झरेको छ, 72 73 मा आएर 42 लाखमा झरेको छ। यसको कारण के भने मूल्यमा प्रतिस्पर्धा गर्न नसकिने अवस्था रहेको छ र प्रतिस्पर्धी गराउनको निमित्त र हामीले आत्मनिर्भर हुनुको निमित्त खाद्यान्नमा अहिलेको यसबाट पाठ सिकेर त्यो एउटा ठोस योजना बनाउनु पर्ने जरुरी छ। यो चाहिँ यो स्थानीय सरकारले मात्रै गरेर सकिने कुरा होइन। यसमा चाहिँ संघीय सरकार गम्भीरतापूर्वक नीति कार्यक्रममा त आएको छ, हामी खुसी भएका छौँ, तर यो कार्यान्वयन हुने सवालमा अहिले पनि हामी सशङ्कित छौँ। अनावश्यक एउटा चाहिँ धेरै कुराहरू ल्याएर चाहिँ कार्यान्वयन भएन भने यसले फेरि अर्को नैराश्यता आउन सक्छ। त्यस कारणले यो विषयमा चाहिँ ध्यान दिनको निमित्त अहिलेको यो कोभिड-19बाट उब्जेको एउटा परिस्थितिबाट पाठ सिक्नको निमित्त मैले चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद। धन्यवाद तानसेन नगरपालिकाका प्रमुख अशोक कुमार शाहीज्यू। उहाँले तानसेन नगरपालिकामा बजार व्यवस्थापनका लागि तानसेन नगरपालिकाले खेलेको भूमिकाहरूको बारेमा जानकारी गराउनुभयो। साथै स्थानीय तहले तानसेन नगरपालिकाले चाहिँ कसरी बजार अनुगमन गरेको र कारबाहीको धारासम्म ल्याएको कुरा पनि जानकारी गराउनुभयो। हामीले पनि हाम्रो अध्ययनको क्रममा चाहिँ खास गरी स्थानीय बजार व्यवस्थापन र अनुगमन ऐन जारी गरिसकेका चाहिँ स्थानीय तहहरूलाई चाहिँ कारबाही गर्नलाई धेरै सहज भएको देखिएको छ। संविधानले प्रष्ट रूपमा चाहिँ सम्बन्धित कानुन बनाउनु पर्ने र यो कानुनी राज्यमा चाहिँ कानुन बनाएपछि मात्रै त्यसबाटको नियमन र त्यसलाई चाहिँ कारबाही गर्न सक्ने हुनाले हाम्रो अध्ययनले पनि के कुरा देखाएको छ भने जुन स्थानीय तहहरूले अथवा प्रदेशहरूले चाहिँ यो बजार व्यवस्थापनसँग सम्बन्धित कानुनहरू बनाउनु भएको छ उहाँहरूलाई चाहिँ यो समयमा निगमन गर्नलाई धेरै सहज भएको छ। अब म कर्णाली प्रदेशतिर लागेँ। कर्णाली प्रदेशबाट चाहिँ वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया भण्डारी ढकाल म्याडमज्यूलाई चाहिँ म आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। हजुर उपमेयर साहब, यतिखेर उहाँको हामीले आवाज सुन्न सकिरहेका छैनौँ। उपमेयर साहबको मोहनमाया भण्डारी ढकालज्यू, उपमेयर साहब सुन्दै हुनुहुन्छ? काफ्ले सर, उहाँको अडियो आएन, उहाँको अडियो हामीले सुन्न सकेनौँ। उहाँलाई त्यसो भए हामी पछाडि फेरि उहाँ आउनुभएपछि उहाँलाई पछाडि जोड्न हामी अगाडि बढौँ सर। अब हामी सुदूरपश्चिमबाट टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र बहादुर राललाई आफ्नो भनाइ राखिदिनु अनुरोध गर्दछौँ। हजुर, उहाँको पनि अडियो सुने। हजुर, यो उपस्थित सबै समाजलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सहभागी सबै प्रमुखहरू, उपप्रमुखहरू र सबैलाई टिकापुर नगरपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु यो सहभागिताको लागि। विशेष गरी हामीले यो कोभिड-19 को व्यवस्थापनका विषयमा पहिलो चरणमा गरेका कामहरू अहिले सबैले आफ्नो कार्यविधि अनुसार आफ्नो क्षमता अनुसार सबैले व्यवस्थापन गरेको कुरा आप सबैलाई देखिँदै छ। र विशेष गरी हामी अत्यन्त अहिले जोखिमपूर्ण अवस्थामा छौँ टिकापुर नगरपालिका। यो हाम्रो गत वर्ष हामीले जुन 2 वर्ष अगाडि प्रोफाइलको निर्माण गऱ्यौँ, त्यो प्रोफाइलले टिकापुर नगरपालिकाको 16,000 जनसङ्ख्या भारतमा छ भारत प्रवासमा छ भन्ने खालको हामीसँग डाटा छ। अहिले हामीलाई अत्यन्त चुनौतीको विषय छ। हामी अहिले 11वटा क्वारेन्टाइन बनाइसक्यौँ। दिनको 20 दैले मान्छेहरू आउँदैछन् र यो व्यवस्थापनको लागि हाम्रो अघि दिलीप सरले भने जस्तै हाम्रा सबै सार्वजनिक भवनहरू अहिले भरिएको अवस्था छ। अब आउने मान्छेलाई 16,000 मान्छेबाट 8,000 मान्छे आउने हो भने पनि कहाँ राख्ने भन्ने खालको समस्या अहिले देखेको छ र प्रदेश सरकारको उपस्थिति हामीले देखिरहेका छैनौँ। अहिले हामी टिकापुर नगरपालिका यो छिमेकी नगरपालिकाहरू छन् धनगढी र हाम्रो कञ्चनपुर, यो 2टा नाका खुलेको अवस्थाको कारणले पनि यो क्षेत्रबाट आउने अत्यन्त ठुलो यो सङ्ख्या हामी कहाँ अहिले रहेको छ र यसको व्यवस्थापनमा नै अहिले टिकापुर नगरपालिकाको सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण स्रोतहरू त्यसैमा खर्च भइसकेको अवस्था छ। विशेष गरी यो बजार व्यवस्थापनको कुराहरू छ। हामीले यो बजार व्यवस्थापन कसरी गर्ने, हाम्रो टिकापुर नगरपालिकाभित्र खाद्यान्नको अवस्था के हो भन्ने सन्दर्भलाई लिएर हामीले उद्योग ब्याङ्कसँग लगायतका व्यापारीहरूसँग पहिलो चरणमा एउटा छलफल चलायौँ र त्यो छलफल अन्तर्गत हाम्रो अवस्थाको जानकारी लिँदा अहिले हामीसँग केही दिनको लागि थेक्न सक्ने, केही महिनाको लागि थेक्न सक्ने खाद्यान्न पर्याप्त मात्रामा छ भन्ने खालको हामीसँग
तथ्याङ्क छ र अहिले यो हाम्रो यो नगरपालिका अब यो प्रदेश अब यो एउटा खाद्यान्नको लागि उर्वर भूमि भएको कारणले पनि हामीसँग त्यो खालको अहिले केही दिनको केही महिनाको समस्या देखिएको छैन। तथापि अहिले हामी भारतसँग जोडिएको बोर्डरमा छौँ, भारतसँग जोडिएको नगरपालिका पनि हामी भएको कारणले अहिले आगामी दिनहरूमा यो जुन अहिले नाका खोलिएको अवस्था छ, यो नाकाको कारणले चाहिँ ठुलो सङ्ख्या हाम्रो भित्रिने सम्भावना छ र यो कृषि चाहिने उत्पादनहरूलाई अहिले हामीले रोक लगाएका छौँ। त्यो क्षेत्रबाट अहिले जुन बिओपीको उपस्थिति छ, बोर्डर आउटपोस्टको उपस्थिति छ, त्यो उपस्थितिले अहिले कुनै पनि सामग्रीहरू भारतबाट नेपालमा भित्राउने खालि कोइला बाहेक कुनै पनि के अरे सामग्रीहरू अहिले त्यो भित्रिरहेको अवस्था छैन र हामीसँग भएको जुन स्थानीय उत्पादन छ त्यो स्थानीय उत्पादनको बजारीकरणको कुरा अहिले सबभन्दा प्रमुख के अरे चाहिँ समस्याको विषय बनेको छ। हाम्रो नगरपालिकाभित्र हाम्रो नगरपालिकाले ठेक्ने भन्दा बाहिर अहिले जुन हाम्रो उत्पादन छ त्यो उत्पादन गरिरहेको अवस्था छैन। म यहाँलाई जानकारी गराउँ, अहिले टिकापुर नगरपालिका काँक्रा 5 रुपियाँ किलोमा आइरहेको छ। अत्यन्त यो के अरे मध्यम वर्ग किसानहरू जसले तरकारी बाली लगाउनु भएको थियो, जसले यो कुखुरा फर्महरू गर्नु भएको थियो, यस्तो त हालत एकदम नाजुक छ। हाम्रो बजारले मात्र त्यो ठेक्न नसकेको कारणले बाहिर पठाउन सक्ने अवस्थामा हामी छैनौँ। त्यसैले अहिले हाम्रो ठुलो समस्या त्यो हुँदाहुँदै पनि हामीले स्थानीय उत्पादनलाई अब यो हाम्रो सानो नगरपालिका पनि 118 वर्ग किलोमिटर नगरपालिका पनि हो, हामीले प्रहरी प्रशासन नगरपालिका उद्योग छ र किसानहरूलाई राखेर किसानका उत्पादनलाई बजारसम्म ल्याउनको लागि उहाँलाई एउटा सहमति दियो कि उहाँहरू आफ्नो साधनबाट त्यो साइकल होस् चाहे त्यो मोटरसाइकल होस् त्यो साधनबाट उहाँले नगरपालिकाभित्र जुनसुकै वडामा पनि आफ्नो उत्पादन लिएर बेच्न सक्ने हामीले वातावरण परिचालन बनायौँ। यद्यपि उहाँले त्यो वातावरण बनाउँदै पनि आफ्नो सम्पूर्ण उत्पादनको केही अंश बजारमा आएको अवस्था छ र ठुलो मात्राको अंश पुगेर गएको अवस्था छ। त्यसैले अब आगामी दिनमा हाम्रो यो जुन महत्त्वपूर्ण ध्यान त्यस्ता कृषकहरू जो यो कोभिड-19 को मारमा परेका छन् त्यसका क्षतिपूर्तिका कुराहरू, त्यसलाई चाहिँ बिउ पुँजी दिने कुराहरू जुन छ अब जुन यसको क्षति भएको छ त्यो खालको रेकर्ड हामीले राखेका छौँ। टिकापुर नगरपालिकाले त्यस्ता किसानहरूको कस्तो खालको क्षति भएको छ भने त्यो रेकर्डको आधारमा आगामी दिनमा हामी हाम्रा कार्यक्रमहरू त्यतापट्टि केन्द्रित गर्छौँ कृषितिर भन्ने खालको हामीले एउटा चाहिँ सोच बनाएका छौँ र त्यताबाट अगाडि बढिरहेका छौँ। जुन बजार व्यवस्थापनमा स्वच्छ बजार व्यवस्थापन गर्न कायम गर्नको लागि हामीसँग जुन ऐन छ त्यो ऐनले अब व्यवस्था गरे अनुसार हामीले हाम्रा गतिविधिको अगाडि बढाइरहेका छौँ। यद्यपि फाटफुट रूपमा गुनासाहरू आएका छन्। ती गुनासाहरू मूल्य वृद्धिका कुराहरू, के अरे बजारमा अन्य बदमासीका कुराहरू, त्यो कुरालाई हामीले गुनासो आउने बित्तिकै अन द स्पट गएर त्यो सम्बन्धित व्यापारीलाई सचेत गराउने र कारबाही गर्ने कुराहरू के छ त्यो तहसम्म हामी गएका छौँ। यद्यपि कुनै त्यस्तो के अरे व्यापारीहरूलाई कारबाही गरिसकेको अवस्था छैन। त्यसै कारणले हामीले यो विषयमा अत्यन्त सचेत चाहिँ भएका छौँ। तथापि यो अहिले स्थानीय बजारको व्यवस्थापन, स्थानीय उत्पादनको व्यवस्थापन नै अहिले महत्त्वपूर्ण रूपमा देखिएको छ। पछिल्लो चरणमा केही केराहरू टिकापुर नगरपालिकाको ठुलो क्षेत्र केराको उत्पादन भएको कारणले पनि यो बाहिर गइरहेको अवस्था छ। केही सहजता आएको कारणले त्यो बाहिर गइरहेको अवस्था छ। अहिले विशेष गरी निर्माण सामग्रीहरू हाम्रो पालिकाभन्दा बाहिर अन्य के अरे प्रदेशबाट निर्माण सामग्री सिमेन्ट ल्याएका कुराहरू, त्यस्ता कुराहरूको बजारमा अभाव देखिएको छ। केही कुराहरू त्यसमा चाहिँ व्यवस्थापन गर्नुपर्ने छ। त्यो कारणले आगामी दिनहरूमा यो संस्थाको लागि बजार व्यवस्थापनमा टिकापुर नगरपालिकाले खेल्ने भूमिका यहाँहरूसँग म यो जानकारी गराएर हाम्रो त्यतापट्टि हाम्रा गतिविधिहरू क्रियाशील रहनेछन्। अघि हामी यो दिलीप सरले भन्दै हुनुहुन्थ्यो, अशोक सरले भन्दै हुनुहुन्थ्यो, जुन अब यो ठुलो मात्रामा भारतबाट भित्रिनेहरूलाई कसरी व्यवस्थापन गर्ने त्यसको केही परीक्षण कुरा छैन। आजसम्मसँग 14 दिन पुग्दैछ। आज हाम्रो नगरपालिकाबाट 2 गते भित्रिएका हुन् मान्छेहरू, भोलि 14 दिन पुग्दैछ। अब तिनलाई कसरी परीक्षण गराएर बाहिर बहिर्गमन गर्ने भन्ने खालको हामीसँग योजना छैन। प्रदेश सरकारसँग किट्स मन्जुर प्रदेश सरकार छैन भन्छ, बाहिर किन्न सक्ने अवस्था पनि छैन। त्यस कारणले अब यो भोलि आगामी दिनहरूमा यो जुन हामीले क्वारेन्टाइनभित्र मान्छेहरू राखेका छौँ तिनीहरूबाट एउटा असन्तुष्टि जन्मेर यहाँ ठुलो भयावह स्थिति खडा हुन सक्ने अवस्था छ। म हाम्रो मोहनको अध्यक्ष पनि यहाँ हुन्छ, उहाँ मार्फत पनि यो कुरालाई सरकारलाई यो ध्यान आकर्षण गर्न आग्रह पनि गर्न चाहन्छु। यो सबै नगरपालिकाको यो भोलिको चुनौतीको विषय बन्न सक्छ। त्यसै कारणले यदि हामीले किन्न सक्ने किट्सहरू किन्न सक्ने किस्ताहरू किन्न सक्ने वातावरण छ भने पनि कतै हामी त्यो किन्न पनि तयार छौँ। नगरपालिकाको तर्फबाट हामी किन्न पनि तयार छौँ, त्यो सामग्रीहरू भेटिरहेको अवस्था छैन। म त्यतापट्टि पनि ध्यान आकर्षण गर्न चाहन्छु। मैले यहाँहरूसँग यति कुरा राखेँ। सबै प्रमुख कर्मजीहरूले जुन विचार राख्नु भएको छ त्यो विचारप्रति म सहमति जनाउँदै टिकापुर नगरपालिकाको तर्फबाट यति कुरा राख्न चाहन्छु। धन्यवाद
टिकापुर नगरपालिकाका प्रमुख तपेन्द्र बहादुर आलजु। अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ धुलीखोल नगरपालिकाका प्रमुख तथा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जु सर। मुलुकमा संघीयता लागू भएपछि 3 तहको सरकार बनेको छ र जनताको घर दैलोको सरकारको रूपमा स्थानीय तह स्थानीय सरकार रहेको छ र यस सम्बन्धमा स्थानीय बजारको व्यवस्थापनको अधिकार संविधानले कानुनले दिइसके पछाडि आम उपभोक्ताले धेरै नै अपेक्षा राखेको महसुस गरिएको थियो। तर जुन खालको अपेक्षा थियो त्यो अनुसार उपभोक्ताले चाहिँ सहज रूपमा आपूर्ति नपाइरहेको, सुपथ मूल्यमा नपाएको, गुणस्तरमा ठगिनु परेको, नापतौलमा ठगिनु परेको यावत चाहिँ समस्याहरू छन्। सम्पूर्ण नगरपालिकाको तर्फबाट एउटा जुन छाता सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै धुलीखेल नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ, यहाँको यो समग्र विषयमा आफ्नो धारणा राखिदिनु म अनुरोध गर्दछु। काफले सर, मैले अलिकति रोक्न चाहेँ। हाम्रो उपप्रमुखज्यू चाहिँ अहिले छुटिसक्नु भयो कि उहाँ आउँदै हुनुहुन्छ? मोहन माया भण्डारी ढकालज्यू। उहाँ प्राविधिक कारणले आउन नसक्ने भन्ने जानकारी। हस् हुन्छ सर, हुन्छ अगाडि बढ्नु सर। सबभन्दा पहिला त म हाम्रो उपभोक्ता हक संरक्षण मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्योतिजी लगायत सम्पूर्ण टिमलाई तपाईहरुले आज यो हाम्रो छलफलको वातावरण बनाउनुभयो र उपस्थित सम्पूर्ण हाम्रो मानव अधिकार आयोग, खाद्य अनुसन्धान तथा नापतोल विभाग, मेरो नगरपालिका संघका सम्पूर्ण नगरपालिकाका मेयर, उपमेयर साहबहरू, पत्रकार बन्धुहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। तपाईको प्रश्नमा म आउँछु नै। म दुईटा कुरा क्लियर गर्न चाहन्छु। अघि हाम्रो भरतजीले कुरा उठाउनु भएको थियो कि हाम्रो संविधानले चाहिँ नापतोलको अधिकार चाहिँ एकल अधिकार संघीय सरकारलाई छ। बजार अनुगमन र व्यवस्थापनको काम चाहिँ संघ र प्रदेशको साझा सूचीमा छ र स्थानीय सरकारको बजार व्यवस्थापन र सेवा व्यवस्थापन गर्ने कुरामा चाहिँ अधिकार छ। त्यसैले संघीय संरचनामा गइसकेपछि चाहिँ तत्त सरकारहरूको अधिकार क्षेत्रभित्रको कार्य तत्त सरकारहरूले नै कार्यान्वयन गर्नुपर्छ र साझा सूचीमा भएको विषय चाहिँ संघ, स्थानीय र प्रदेशको साझा सूचीमा भएको भए संघ, प्रदेश र स्थानीयको कार्यक्षेत्रहरू चाहिँ निर्धारण गरेर त्यो तत्त तहले गर्नुपर्ने कामहरूको व्यवस्थापन हुनुपर्ने र संघ र प्रदेशको हो भने संघ र प्रदेशको साझा अधिकार चाहिँ कानुन संघ र प्रदेशले बनाएर गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। त्यसैले जबसम्म संवैधानिक प्रावधान अनुसारको नयाँ संविधान आइसकेपछि, नयाँ राजनीतिक संरचना र अधिकार क्षेत्र निर्धारण भइसकेपछि त्यो ठाउँबाट काम सुरु गर्यो भने चाहिँ हामीले वर्तमान संविधानको भावना अनुसार हाम्रो 3 सरकारहरू सञ्चालन भएको हुन्छ। यदि त्यस्तो गर्न सकिएन भने चाहिँ हामी केवल अधिकारहरू संविधानले दिएको भन्दा पनि संविधानले नदिएको ठाउँबाट अधिकार प्रत्यार्जन गर्न खोज्यो भने चाहिँ हाम्रो 3 तहको सरकारहरूको बीचको मत भिन्नताहरू पैदा हुन सक्छ, जसको कारणले जनताले प्राप्त गर्ने सेवा क्षेत्रहरू चाहिँ कमजोर हुन सक्छ। त्यसैले म यहाँ नापतोल विभागका हाम्रो डाइरेक्टर साहबहरूलाई मैले अनुरोध गर्न चाहेको कि अब तपाईहरुले चाहिँ संविधान अनुसारको कार्य जिम्मेवारी अनुसार काम गरे। तपाईहरुले सरकारले एउटा विभाग बनाइदिनु भयो होला, तपाईहरुले खटाउनु भयो होला, तपाईहरु खटिएको कारणले चाहिँ संविधान अनुसार हो कि होइन? हुन त यो बहस चाहिँ मैले संघ सरकार र प्रदेश सरकारसँग गर्नु पर्थ्यो। तपाईहरुले मैले सुनाएको मात्र हो मार्फत। त्यसैले हाम्रो कार्यक्षेत्रमा समस्या आइरहेको छ। अघि मात्र हाम्रो चाहिँ विभागको एकजना मित्रले भन्नुभयो नापतोल यो खाद्य सुरक्षितता प्रविधिको अधिकार भएको एउटा चाहिँ सिडिओ कार्यालय दिने भन्नुभएको छ। अहिले जिल्लामा के समस्या आएको छ भने सिडिओ कार्यालय र सहायक सिडिओहरू पनि अनुगमन गर्न जान्छ। जहाँ डिभिजन कार्यालय तपाईहरुको 24 वटा छ त्यो पनि अनुगमन गर्न जान्छ र हाम्रो नगरपालिकाको बजार व्यवस्थापनको उपप्रमुखज्यू पनि अनुगमन गर्न जानुहुन्छ। एउटै पसल, एउटै उद्योग, एउटै व्यवसायमा 3 जना मान्छे जाने कुरा चाहिँ त्यो जनताले हामीले गुणस्तरको लागि चाहिँ हामीले अनुगमन बढी गरे कि जनताको व्यवसायलाई चाहिँ हतोत्साही गरेको हो। त्यसैले एकद्वार प्रणालीको व्यवस्थापन गर्नका लागि हामीले 3 तहको सरकारले काम गर्नुपर्छ। यो विषय चाहिँ अब बहसको रूपमा आउनुपर्छ र तत्त तहमा चाहिँ यो कार्यान्वयन गर्ने प्रक्रिया जानुपर्छ। तपाईहरुको 24 वटा विभागहरू जरुरी छैन। जब संविधानले नै स्थानीय सरकारलाई बजार व्यवस्थापनको चाहिँ जिम्मेवारी दिएको छ भने त्यसकै एउटा विङ चाहिँ नगरपालिका र गाउँपालिकाहरूमा त्यहाँ चाहिँ गुणस्तर नाप्ने कुरा, ल्याब राख्ने कुरा, त्यहाँको गुणस्तरको चाहिँ व्यवस्थापन गर्ने कुरा, त्यहाँको बजारको अनुगमन गर्ने कुरा चाहिँ स्थापित गर्नुपर्छ।
नगरपालिका गाउँपालिका भनेको संविधानमा लेखिएको संवैधानिक संस्था हो। गुणस्तर विभाग त कहीँ संविधानमा लेखिएको संस्था होइन। त्यस कारणले यसमा पुनर्विचार गर्नुपर्छ एउटा कोणबाट। यो बहसलाई हामी म चाहिँ अघि हाम्रो भरतजीले उठान गर्नुभयो, त्यसलाई म अलिकति जोड दिएको मैले। अब दोस्रो कुरा चाहिँ के हो भने हाम्रो अहिले लकडाउन पछि साँच्चै अलिकति अप्ठ्यारो परेको छ। बजार अनुगमन पनि भइराखेको छैन। यो लकडाउन भन्दा अगाडि सबैले बजार अनुगमन गर्नुभयो होला, तर यति बेला चाहिँ धेरै भएको छैन। अब बजार अनुगमन नहुँदाखेरि गुणस्तर सामान हामीसँग आइसकेको छैन, उपभोक्ताले पाइराखेको छैन, मूल्य वृद्धि भइराखेको छ र यति बेला जनताको आफ्नो श्रम, आफ्नो व्यापार व्यवसाय, उद्यमशीलताको कामहरू भइराखेको छैन, तर बजारमा मूल्य बढी तिरेर खरिद गर्नुपर्ने छ। यो अवस्थालाई हामी अब कसरी व्यवस्थापन गर्छौँ, एउटा विषय छलफल गर्नुपर्ने विषय यो हो। दोस्रो चाहिँ सबभन्दा बढी घाँस सोत्र, खेत खन्ने, बारी खन्ने मान्छे जो किसान छ, त्यो किसान चाहिँ उत्साहित छैन। उसले घाँस काट्छन्, सोत्र सोर्छन्, पशु पाल्छन्, खेत खन्छ, बारी खन्छ, उत्पादन गर्छ, तर उसको मूल्य कम छ। तपाईलाई म एउटा उदाहरण दिन्छु। मैले धुलिखेल बजारमा बसेर 1 लिटर दुधको 100 रुपैयाँमा किन्छु, तर किसानसँग बिचौलियाले चाहिँ 50 रुपैयाँमा किन्छ र 5 किलोमिटर 10 किलोमिटरको बीचमा चाहिँ तपाईको 50 रुपैयाँ किसानसँग किनेको दुध चाहिँ बजारमा आउँदा 5 किलोमिटर 3 किलोमिटरको बीचमा चाहिँ 100 रुपैयाँ मूल्य हुन्छ। जो वास्तविक किसान हो उसको मूल्य छैन, बिचौलियाले चाहिँ मूल्य धेरै लिन्छ। अनि किसान जब उत्साहित हुँदैन, उसले गुणस्तरको उत्पादन गर्न सक्दैन, उसले उत्पादन गरेको वस्तुको जब मूल्य हुँदैन, त्यहाँ कृषि पेशा र उत्पादनसँग जनताको आकर्षण हुँदैन भन्दा जब वास्तविक किसानले चाहिँ मूल्य पाउँदैन, तब हाम्रो उत्पादकत्व शक्ति चाहिँ घट्छ। जब उत्पादकत्व शक्ति घट्छ भने हामीले हाम्रो मूल्य अनि भारतमा आधारित भएर, विदेशमा आधारित भएर त्यो खाद्यान्नमा हामीले बिहोर्नुपर्छ। जोसँग चाहिँ लार्ज स्केलका उत्पादन हुन्छ उसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। हामी चामलमा परनिर्भर भइसक्यौँ, हामी बिस्तारै बिस्तारै अरू चिजमा परनिर्भर हुँदै गइराखेको छ भन्दा हामीले विदेशबाट ल्याएको रेमिटेन्सबाट यति खर्ब आउँछ भन्छौँ। जति खर्ब आएर पनि के गर्नु, त्यो जस्तो आउँछ दुःख गरेर ल्याएको चिज त्यस्तै गरी खाद्यान्न किन्दा, खानेकुरा र अरू सामग्री किन्दा भारततिर जान्छ, विदेशतिर जान्छ। त्यसैले खाद्यान्नमा आत्मनिर्भर बनाउनको लागि किसानको मनोबल बनाउनलाई हामीले सङ्घ, प्रदेश र स्थानीय सरकारले प्रविधि हस्तान्तरण गर्ने कुरा, यो बिजनको कुरो, उसको बजार अनुगमनको कुरो, उसलाई चाहिँ बजारमा चाहिँ मूल्य स्थापित गर्ने कुरा, भ्यालु चेन्ज गर्ने कुराहरू हामीले गर्नुपर्छ। बाइ प्रडक्टहरूमा हामीले काम गर्नुपर्छ। अहिले तपाईँले म भनौँ हाम्रो गुणस्तर विभागको साथी यहीँ हुनुहुन्छ। मेरो धुलिखेल नगरपालिकामा आजको मितिमा 1150 किसानको चाहिँ बारीमा फलेको मकै चाहिँ किरा लागेर अहिले बिग्रेको छ। मैले 1150 किसानलाई अहिले कीटनाशक औषधि बाँडेको छु। अझ कति हुँदैछ। भारतबाट आएको मकैको हाइब्रिड बिउ नक्कली आइराखेको छ। किसानले किनेर लगेर बारीमा रोपिसक्यो, त्यहाँ किरा परेर मकैको बिउ बिग्रेछ। नगरपालिकाले अनुगमन गर्न जाँदा हाम्रो नगरपालिकाभित्रको डिलरसिप रहेछ, अर्को नगरपालिकामा डिलरसिप छ। मैले कारवाही गर्न सक्दिनँ। नापतोल विभाग चाहिँ हाम्रो चाहिँ खाद्य अनुसन्धान विभाग चाहिँ के गरिरहेको छ? अनि भारतबाट आएको सामानको, भारतको उत्पादकलाई हामीले चाहिँ कारवाही गर्न सक्दैनौँ। अनि किसान मारमा परेछ। उसको पुँजी लगानी भयो, उसको श्रम लगानी भयो। नगरपालिकाले थप उसलाई चाहिँ कीटनाशक औषधि दिएर टेक्निकल सपोर्ट गर्नु पर्यो, तर फेरि पनि उत्पादन हुने स्थिति छैन। अहिले धानको बिउमा पनि किरा लागिराखेको छ, धानको उत्पादनमा पनि। यस कारणले गर्दाखेरि हाम्रो खाद्य यो संस्था चाहिँ कहाँनिर छ मैले सोध्न खोजेको। नगरपालिकासँग अधिकार छ, ढेस्कानासँग अधिकार छ भन्ने कुरा मात्र होइन, अधिकार हामीसँग पनि छ, हामीले पनि अनुगमन गरिराखेका छौँ। यो मैले अहिले भनिरहेको कुरा तपाईँले धेरै नगरपालिकामा, धेरै गाउँपालिकामा यो मकैको बिउको समस्या आइरहेको छ, यहाँ अनुगमन भइरहेको छैन। अहिले जवाब दिने बेलामा त विभागको निर्देशकज्यूहरूले जवाब दिनुहुन्छ होला, तर तपाईँको कर्मचारी 24 वटा जिल्लामा छ डिभिजन कार्यालय, देशमा 77 वटा छ। एउटा नगर जिल्लामा बसेको, सदरमुकाममा बसेको मान्छे त्यो गाउँपालिका नगरपालिकामा सबै ठाउँमा जान सक्दैन भने देशभरिको सेवा तपाईँले दिन नै सक्दैन।
किनभने तपाईँको कार्यालय र जनता टाढा टाढा छ। सबभन्दा नजिकको सरकार स्थानीय सरकारको गाउँपालिका र नगरपालिका हो। त्यो गाउँपालिका र नगरपालिकामा नै यो अनुसन्धान गर्ने कुरा, यो अनुगमन गर्ने कुराको अधिकार प्रत्यायोजन तपाईँले 24वटा कार्यालय खारेज गर्नुहोस्। त्यो 24वटा कार्यालयको सिधो कार्यालय होइन, स्थानीय सरकारले तपाईँले चाहिँ अधिकार प्रत्यायोजन गर्नुहोस्। यदि प्रत्यायोजन गर्ने हो भने मैले संवैधानिक रूपमा त हामीसँग नै अधिकार छ मैले भनिहालेँ। त्यस कारणले यसको मूल चुनो कुरामा हामीले डिबेट गरेर समाधान गर्न सकेनौँ भने हामीले अहिले गरिरहेको कुराको कुनै समस्या समाधान हुनेवाला छैन। किनभने हामी पहिला त अधिकारमा डिबेट गर्नेवाला छौँ। हामीले आफ्नो नगरपालिका र गाउँपालिकाले आफ्नो किसानलाई, आफ्नो व्यवसायलाई, आफ्नो उत्पादकत्व शक्तिलाई, उद्योग व्यापार व्यवसायलाई कहाँनिर उनीहरूले सब्सिट्युट गर्ने, कहाँनिर उनीहरूले फेसिलिटी गर्ने, कहाँनिर उनीहरूले गल्ती गरेको कारवाही गर्ने भन्ने कुरा त हामी गर्छौँ। अघि यहाँ टेलिभिजनको हाम्रो प्रस्तोता मित्रले भन्नुभयो केही कारवाही भएको छैन भनेर। अघि पाल्पाको मेयर साहबले भन्नुभयो नि कारवाही भएको कुरा त। त्यसैले धेरै नगरपालिकाहरूले कारवाही गरेको छ, हामीले पनि कारवाही गरेका छौँ। अहिले तपाईँको औषधिको कुरो, अहिले कोरोनाको रोग लागिरहेको छ, तपाईँहरू सबैलाई थाहा छ। बजार मूल्य छ 3400। बजारमा एउटा चाहिँ थर्मल गन एउटा किन्नु पर्यो भने 11,000 तिरेर नगरपालिका र गाउँपालिका किन्नु भएको छ। त्यो 11,000 र 12,000 तिरेर नगरपालिकाले किन्नु पर्दा, गाउँपालिकाले किन्नु पर्दा हाम्रो कति सम्पत्ति हाम्रो चाहिँ खेर गएको छ। अनि त्यसको बजार मूल्याङ्कन नकिनौँ, हाम्रो जनताको स्वास्थ्यमा समस्या पर्ने हो। किनौँ महँगो छ, अनि तपाईँहरूको कहाँ अनुगमन छ? अनि हामीले गर्नुपर्ने काममा नगर्दाखेरि हामीले संवैधानिक कानुनी रूपमा र व्यवहारिक रूपमा समस्या छ। अहिले धेरै नगरपालिकाहरूमा त्यो समस्या आएको छ। पिपी छैन हामीसँग, महँगोमा किनिराख्नु परेछ। बजारमा मास्क 3 रुपियाँदेखि 7.5 रुपियाँ पाउँछ, 15 रुपियाँमा किन्नु परेछ। हामीले त त्यही कानुनी रूपमा त गल्ती गरिराखेका छौँ नि, तर त्यहाँको अनुगमन कसले गरिराखेका छ? एउटा मान्छे कोरोनाको रोगी वा चाहिँ तपाईँको चाहिँ बिरामी भेटियो भने एउटा क्वारेन्टाइनमा चाहिँ एकजना मान्छेको लागि हामीले दिनमा 1,000 रुपियाँ खर्च गर्नुपर्छ। भात खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, उसलाई उपचार गर्नु पर्यो, मास्क लगाइदिनु पर्यो, टुथपेस्ट दिनु पर्यो, साबुन दिनु पर्यो। पर डे 1,000 खर्च हुन्छ। तर हामीले किन्ने मास्क, हामीले किन्ने पिपी, हामीले किन्ने थर्मल गन, हामीले किन्ने औषधिको सामानको मूल्य वृद्धि भएको छ। सङ्घ सरकारले यसको अनुगमन गर्नुपर्छ कि पर्दैन? हामीले बाध्यता छ। यो त खाउँ भने दिनभरको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार। नकिनौँ, आफूसँग सामान छैन, किनौँ महँगो छ। यस्तो स्थिति पैदा भइरहेको छ। त्यसैले हाम्रो केन्द्रीय सरकारले केन्द्रीय तहमा गर्ने कुरा के हो त्यसमा ध्यान दिनु पर्यो। केन्द्र सरकार तल आउनु पर्दैन, तल आउनु पर्यो स्थानीय सरकार किन चाहियो? स्थानीय सरकार स्थानीयमै छ, उसले त्यही काम गर्छ। त्यसकारण केन्द्र सरकार केन्द्रमै बस्नुपर्छ, प्रदेश सरकार प्रदेशमै बस्नुपर्छ। यो अधिकार क्षेत्रको टुङ्गो नलागुन्जेलसम्म हाम्रा यी बहसहरूले हामीलाई मनमा लागेको कुरा त भन्न पाउँछ, मनमा लागेको कुरा त हामी भन्छौँ। यो त खालि यो भित्रको पीडा पोख्ने मात्र ठाउँ हुन्छ, समाधानको ठाउँ हुँदैन। त्यसैले समाधानको ठाउँको लागि चाहिँ हामीले त्यो काम गर्नु पर्यो जुन काम हाम्रो संविधानले कार्य क्षेत्र निर्धारण गरेको छ। यो पाटोमा हामीले गर्नुपर्छ। अहिले मैले अघि भने एउटा किसानले 50 रुपियाँ दुध बेच्छ, बजारमा 100 रुपियाँ। एउटा बिचौलिया अन्त गर्न सक्दैन भने तपाईँले समात्ने कसलाई? किसानलाई तपाईँले समात्नै सक्नुहुन्न, उसले गुणस्तर उत्पादन गर्यो कि गरेन? बिचौलिया तपाईँको आँखा अगाडि देखाइ पर्दैन। लास्टमा तपाईँले समात्ने भनेको दुध बेच्ने एउटा व्यापारी हो। त्यसैले बिचौलियाको अन्त नगरिकन हाम्रो चाहिँ बजार अनुगमनको एउटा पाटोलाई मात्र छोएर हामीले समस्या समाधान गर्न सक्दैनौँ। यस्ता हजारौँ उदाहरणहरू छ। मैले यहाँ 5 मिनट बोल्न पाउँछु होला, म त्यो 5 मिनटमा सबै कुरा भन्न पनि सक्दिनँ। त्यसैले म आयोजक मित्रहरूलाई भन्छु, एकपटक चाहिँ हाम्रो विभागको साथीहरू र यो उपभोक्ता हक संरक्षण मञ्च र नगरपालिका सङ्घको बिचमा चाहिँ हामी अलिकति बहस गरौँ, छलफल गरौँ। किनभने हाम्रा छलफलहरू केवल पुरा गर्नका लागि होइन, कानुनले जे अधिकार दिएछ उसले त्यो अधिकार प्रत्यायोजन काम गर्ने ठाउँमा के कमजोरी छ त्यसलाई चाहिँ हटाउने र राम्रो काम गर्नका लागि कसलाई के कुराको इम्पावर गर्नुपर्छ, यो विषयमा अलिकति छलफल गर्नुपर्छ। उपभोक्ताको हकको हामी कुरा गर्छौँ। तपाईँ हामी अहिले बजारमा जानुभयो भने हामीले किन्ने सामानहरू हामीले नेपाल सरकारले नै टुङ्ग्याएको हाम्रो मूल्य सूची भन्दा फरक छ। त्यसैले राज्यले तिनटै सरकारले सही ढङ्गले हामीले चाहिँ जनतालाई सेवा दिन सकेन भने
क्रमशः जनतामा चाहिँ तपाईँको सरकारप्रतिको अविश्वास पैदा हुन्छ। त्यो अविश्वासले के हुन्छ, अराजकता पैदा हुन्छ। त्यो अराजकताले हाम्रा सबै नीति नियमहरू, हाम्रा सबै कार्यप्रणालीहरूमाथि चुनौती दिन्छ। त्यो चुनौती स्थापना गर्नका लागि स्थापना हुन सक्ने सम्भावना जुन जति देखेका छौँ त्यो कुरा त्यहाँ हामीले काम गर्ने हामी तिनटै तहको सरकारको बिचको विवाद र हाम्रा चाहिँ अन्तर्विरोधहरू छन्। यो अन्तर्विरोधहरूको पहिलो हल गरौँ, त्यसपछि जुन तहले काम गर्छ त्यही तहले चाहिँ काम अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। तपाईँहरूले एकपटक संविधानका पानाहरू पल्टाउनुहोस्। साझा सूचीमा आफूले प्राप्त गरेको अधिकार सङ्घ प्रदेश र स्थानीयको के छ, एकल अधिकारहरू के हुन्, हाम्रा अन्तर संवादहरू कहाँ जरुरी छ, हामी कहाँ मिलेर जानुपर्छ, समन्वय गर्नुपर्छ, कहाँ साझेदारी गर्नुपर्छ, कहाँ हाम्रा सह अस्तित्वको कुरा छ, त्यो सह अस्तित्व एकले अर्काले सम्मान गर्ने यो कुरामा गर्नुपर्छ। र म फेरि पनि भन्छु, यो बहसमा हाम्रो मन्त्रीज्यूले पनि राखौँ, मुख्यमन्त्रीज्यूहरूले पनि राखौँ, किनभने मूल कुरा राजनीतिको कुरा हो, मूल कुरा अधिकारको कुरा हो, मूल कुरा संविधानको कुरा हो। यो बहसलाई हामीले चाहिँ टुङ्ग्याउन सकेन भने हाम्रा यी बहसहरूले हाम्रो कार्य सम्पादनमा चाहिँ केही कुनै स्फूर्ति ल्याउँछ भन्ने मलाई लाग्दैन। त्यसैले मूल पक्षमा एकपल्ट छलफल गरौँ। आजको छलफलले नगरपालिकाहरूले के गरिरहेको छ, अब हाम्रो विभागले के गरिरहेको छ भन्ने कुरा थाहा पाएँ। जसले राम्रो काम गर्नुभएको छ धन्यवाद छ। तर म यो कामलाई अझ व्यवस्थित गर्नका लागि हामीले चाहिँ नीतिगत रूपमै हाम्रा त्रुटिहरू छन्, कार्य सम्पादनमा त्रुटिहरू छन्। सङ्घ सरकारले सबै गर्छु भनेर सक्दै सक्दैन, प्रदेश सरकारले सबै गर्छु भनेर सक्दै सक्दैन। त्यसरी स्थानीय सरकारलाई चाहिँ दिनुपर्ने जिम्मेवारी स्थानीय सरकारले दिनु पर्यो। र म चाहिँ तपाईँले सिडिओ कार्यालयमा चाहिँ अनुगमनको अधिकार दिन्छु भन्नुभयो। मौजुदा कानुनको एउटा मात्र सिडिओ कार्यालयले तपाईँको चाहिँ 109वटा कानुनको अधिकार प्रयोग गर्छ। त्यो एकजना सिडिओले कतिवटा चाहिँ काम गर्न सक्छ? स्थानीय सरकारहरू छ जहाँ चाहिँ सयौं जनप्रतिनिधिहरू छन्, सयौं कर्मचारीहरू छन्, उसको दिनबदिन जनताको नजिक छ। त्यो सरकारलाई बलियो बनाउने कुरामा हामी कमजोर छौँ। अब सङ्घ सरकारले सिडिओले मात्र पत्याउने, मन्त्रालयले सिडिओ मात्र पत्याउने हो भने हामीले संविधानको भावना अनुसार हामी गएनौँ। त्यसैले संविधान अनुसार भावना जाउँ, मेरो अनुरोध छ। मैले अलिक कडा कुरा गरेँ होला, कसैले चोट पुगेमा क्षमा चाहन्छु। धन्यवाद। धन्यवाद धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जु श्रेष्ठज्यू। वास्तवमा आजको यो छलफलले पनि के कुरा चाहिँ सबैलाई महसुस भएको छ भने सङ्घ प्रदेश र स्थानीय तहको बिचमा चाहिँ यो संवाद र छलफल अझ बढी व्यापक रूपमा हुन जरुरी देखिन्छ। यो आज हजुर सर तपाईँ ऋषि सरले कुरा राखेपछि तपाईँले टुङ्गाउनुहोस् अनि हामी फेरि त्यो सुरु गर्छौँ है। हस् हुन्छ सर। है त सर तपाईँ यो ऋषि सरले सुरु गरे हवस् हुन्छ। ऋषि सर अगाडि बढ्नुहोस्। 3 तहको सरकारको बिचमा संवाद र छलफल जारी हुन जरुरी देखिन्छ र यो आज हाम्रो सुरुवात हो। अब बजार व्यवस्थापनका विषयमा, उपभोक्ता अधिकारका विषयमा, बजार अनुगमनका विषयमा जुन संविधानले उपभोक्ताको अधिकारलाई संविधानमा मौलिक हकको रूपमा स्थापित गरेको छ त्यसलाई प्रत्याभूति गर्ने विषयमा कुन तहका सरकारले कसरी जानुपर्छ, संविधानले के भन्छ, कानुनले के भन्छ र सबैको ध्येय भनेको चाहिँ आम नागरिकलाई, आम उपभोक्तालाई चाहिँ उहाँहरूको हकितको लागि नै चाहिँ यसलाई प्रत्याभूत गर्ने भएको कुराहरू म अनुरोध गर्दै काफ्ले सर, अब हाम्रो लगभग निर्धारित समय पनि सकिन लागिसकेको छ। आजको कार्यक्रममा सहभागिता जनाइदिनु भयो। 7 प्रदेशबाट हामीसँग दुईटा प्रदेशबाट 2जना उपमेयर र मेयर साहब छुट्नु भएको छ। अब अर्को कार्यक्रममा जोड्नु होला। सँगै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। अन्तिममा अशोक कुमार बेन्जु श्रेष्ठज्यूले नगरपालिका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ धुलिखेल नगरपालिकाको मेयर हुनुहुन्छ। उहाँले जुन कुरा महत्त्वपूर्ण राख्नुभयो, अब एउटा छलफल बहस चाहिँ हामीले पनि, म अलिकति ज्योति बानी सरलाई पनि अनुरोध गर्छु, सँगै चाहिँ हाम्रो दुईवटा चाहिँ महानिर्देशकज्यूहरू हुनुहुन्छ, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, त्यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको। अब सङ्घ प्रदेश र स्थानीय तीनवटै तहका जिम्मेवार सङ्घको मन्त्रालय मन्त्रीज्यू हुनुहुन्छ, प्रदेशको मन्त्रीज्यू हुनुहुन्छ, सँगै स्थानीय तहका प्रमुखहरूसँग बसेर यो छलफल एउटा गर्नु जरुरी छ कि उत्पादनमा देखिएको समस्या, बजारीकरणमा देखिएको समस्या र यहाँ उहाँले जुन महत्त्वपूर्ण कुरा राख्नुभयो, बजारमा दुध किसानले 50-60 रुपियाँमा व्यापारीले दिएको छ, व्यापारीले 100 रुपियाँ अझ 105 रुपियाँसम्म पनि बजारमा किनेको पनि हामी एउटा कृषि भएको हिसाबले पनि हामीले पाइरहेका छौँ। त्यसप्रति पनि एउटा चाहिँ विभागको ध्यान जान सकोस्। सँगै स्थानीय तहलाई जसरी अहिले हाम्रो बेन्जु सरले भन्नुभयो,
अधिकार सम्पन्न बनाइएको छ, तर अधिकार चाहिँ काम गर्न पाएको छैन भन्ने कुरा उठाएका छन्। त्यो विषयमा हामी यहाँहरूसँग पनि एउटा सञ्चार माध्यम राष्ट्रिय टेलिभिजन पनि हामी यहाँहरूसँग सहकार्य गरेर हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। सँगै सबैजनाले समय दिनुभयो महत्त्वपूर्ण यस कार्यक्रममा, विशेष गरी उपभोक्ता हित संरक्षण मञ्च नेपालले आयोजन गरिदिएको कार्यक्रममा विशेष गरी ज्योति बानिया सर, तपाईँ लगायत हाम्रो ऋषि काफ्ले सर लगायत सबैलाई, सँगै सहभागी तपाईँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो। कार्यक्रमबाट हामी छुट्छौँ। हस्, सबैलाई नमस्कार। यतिखेर हामी यो महत्त्वपूर्ण छलफलमा थियौँ। ज्योति सर, हामी महत्त्वपूर्ण छलफलमा थियौँ। यहाँहरूको बाँकी कार्यक्रम यहाँहरूले अन्तिममा समापन गर्नुहोला। मैले टेलिभिजन सेटबाट यहाँहरूलाई बिदा गरेँ। आजको यो छलफलबाट एउटा निष्कर्ष के पनि निस्किन्छ भने स्थानीय सरकार अधिकार सम्पन्न पनि छन् कि 22वटा ऐन निर्माण गर्न स्थानीय सरकारलाई संविधानले नै दिएको छ। तर स्थानीय सरकारले गर्ने अनुगमन अनि प्रदेश सरकारले गर्ने अनुगमन अनि फेरि केन्द्रीय सरकारले गर्ने अनुगमन एउटै खालको भइदियो। एउटै व्यापारीलाई तीनवटा तहबाट, तीनवटा निकायबाट अनुगमन गरियो भने व्यापारीलाई काम गर्न प्रोत्साहन गरेको हो अथवा उहाँहरूलाई काम गर्न नदिएको हो भन्ने कुरा पनि यहाँ राख्नु भएको छ। विशेष गरी नगरपालिका सङ्घका अध्यक्षज्यूले हो स्थानीय तहभित्रका कामहरू स्थानीय तहले नै गर्नुपर्छ। सिंहदरबारको सरकार, सिंहदरबारको अधिकार स्थानीय तहमा पुगेको हो। त्यसैले हामीले पटक पटक कार्यक्रममा आवाज उठाइरहेका छौँ। मैले हिजो कार्यक्रममा पनि छलफल गरेँ कि अब कृषि उत्पादनमा स्थानीय तहको भूमिका कति रहनुपर्छ। आज देश कोरोनाको प्रभावमा छ। आज 2 महिनाभन्दा बढी लकडाउनको अवस्थामा छ। अझै पनि यो अवस्था बढ्ने क्रममा छ। अब बर्खाको समय छ, खेती लगाउने समय छ, मल पाइएको छैन, बिउ पाइएको छैन, तालिम छैन, प्रविधि छैन, प्राविधिकहरू छैनन्। सँगै लकडाउन छ, घरबाट बाहिर निस्किन पाइएको छैन, खेतीसँग पुग्न पाइएको छैन, खोलाबारी पारी ओल्लो पल्लो गाउँपालिका जिल्ला तर्न पाइएको छैन, वारी गर्छ, पारी खेती छ, पारी जान पाइएको छैन। यो अवस्थाको बिचमा पनि अर्को वर्ष खाद्यान्न सङ्कट नआउला भन्न सकिन्न। त्यसलाई न्यूनीकरण गर्न अब आयातलाई प्रतिस्थापन गर्दै खाद्यान्न सङ्कटलाई न्यूनीकरण गर्नको लागि खाद्य भण्डारण अब स्थानीय तहमा गर्नु जरुरी छ। सँगै यस्ता खाली छलफल, बहस र पैरवीहरू हुनु अत्यन्त जरुरी छ। आजको कार्यक्रममा आयोजकको रूपमा भूमिका निर्वाह गरिदिएर उपभोक्ता हित संरक्षण मञ्च नेपालले आयोजना गरिदिएकोमा यसका अध्यक्ष ज्योति बानिया लगायत सम्पूर्ण उपभोक्ता हित संरक्षण मञ्च नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। सँगै हामीले पनि यहाँहरूलाई समय उपलब्ध गराइदिएर हामीले पनि एउटा छलफलमा यहाँहरूसँग सहभागी भयौँ। सँगै हामीलाई विशेष गरी वेदप्रसाद भट्टराई सर हुनुहुन्थ्यो, सचिव राष्ट्रिय मानवाधिकार आयोग, त्यसै गरी डाक्टर मनिता जोशी वैद्य हुनुहुन्थ्यो, महानिर्देशक खाद्य प्रविधि गुणवत्ता नियन्त्रण विभाग, त्यसै गरी नेत्रप्रसाद सुवेदी महानिर्देशक वाणिज्य तथा उपभोक्ता संरक्षण विभाग, त्यसै गरी गीता अधिकारी उपप्रमुख हुनुहुन्थ्यो दमक नगरपालिका, त्यसै गरी भरतबहादुर केसी हुनुहुन्थ्यो बागमती प्रदेशबाट, उहाँ चाहिँ भीमेश्वर नगरपालिका दोलखाबाट हुनुहुन्थ्यो, त्यसै गरी दिलीप प्रताप खाँड हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रमुख वालिङ नगरपालिकाबाट, त्यसै गरी अशोक कुमार साई हुनुहुन्थ्यो प्रमुख, उहाँ चाहिँ विशेष गरी तानसेन नगरपालिकाबाट। तर हामीसँग वीरेन्द्र नगरपालिका र विजय सराबगीज्यू वीरेन्द्र महानगरपालिकाबाट आउन सक्नु भएन। सँगै हामीसँग तपेन्द्र बहादुर रावल हुनुहुन्थ्यो, उहाँ चाहिँ टिकापुर कैलालीबाट, टिकापुर नगरपालिकाबाट। त्यसै गरी हामीसँग अशोक कुमार बेन्जु श्रेष्ठ हुनुहुन्थ्यो धुलीखेल नगरपालिकाका मेयर, सँगै चाहिँ अध्यक्ष नेपाल नगरपालिका सङ्घका। उहाँहरू सबै सहभागीसँगै उपभोक्ता हित संरक्षण मञ्च नेपाललाई विशेष धन्यवाद दिँदै आजको विषम परिस्थितिको विशेष कार्यक्रम जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ नारायण स्थापित मुक्तिनाथ विकास ब्याङ्क र आमाको महिमा गरिमा विकास ब्याङ्कको प्रायोजनमा रहेको कृषिमा कोरोनाको प्रभाव विशेष कार्यक्रममा आजको विषय बन्दाबन्दीको अवधिमा अत्यावश्यक वस्तुको बजार अवस्था तथा स्थानीय तह र नियमन अधिकारीको भूमिका विशेष कार्यक्रममा सबैता सँगसँगै तपाईँ दर्शकलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवन ढुङ्गेल आजको कार्यक्रमबाट बिदा हुन्छु। तपाईँसँग भोलि अर्को कार्यक्रममा अर्को विषयमा यसै गरी यस्तै खाले विभिन्न छलफल र पैरवीहरू लिएर आउँछौँ। कृष्ण हेर्दै गर्नुहोला। नमस्कार।